Why don't we start? And I'm sure, he'll join. There may be a technical issue there. I don't know. And can you hear me? Yes. Yes, we are about to start, and probably he'll join as we go. So we will be in live in 5, 4, 3, 2, 1, live. नमस्कार तथा सन्ध्याकालीन अभिवादन। म वीरेन्द्र राज पाण्डे नेपाल उद्योग परिसंघको तर्फबाट यस इकोनोमिक सर्भाइभल विषयक 4 दिने वेबिनार श्रृंखलाको आज अन्तिम दिन रिस्पोन्ड इकोनोमी विषयक कार्यक्रममा जुम तथा फेसबुक का माध्यमबाट सहभागी हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। अब म यस कार्यक्रमको विधिवत शुभारम्भ गर्न तथा स्वागत मन्तव्यका लागि नेपाल उद्योग परिसंघका अध्यक्ष श्री सतीश कुमार मोर्जीलाई आग्रह गर्छु। वेबिनार सिरिज मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हामीले 3 दिन यता कोभिड-19 बाट अर्थतन्त्रलाई कसरी बचाउने भनी इकोनोमिकल सर्भाइभल थीममा रहेर छलफल गरिरहेका छौं। आजसम्म चल्ने यो वेबिनारमा निकै प्रबुद्ध व्यक्तिहरू जोडिँदै आउनु भएका छन्। सुरुको सेसन रेस्क्यू फाइनान्स एन्ड बैंकिङ एन्ड फाइनान्स विषयमा छलफल गर्यौं र दोस्रोमा सेसनमा रेनफोर्स एनर्जी एन्ड एग्रिकल्चर केन्द्रित भएका छलफल गर्यौं। हिजो तेस्रो सेसनमा रिस्टार्ट इन्डस्ट्री एन्ड लेबरमा भएका छलफल निष्कर्ष थियो। आजको अन्तिम सेसनमा रिस्पोन्ड इकोनोमीमा हामीले कोभिड-19 बाट सिर्जना भएको स्वास्थ्य सँगसँगै बढ्दो आर्थिक सङ्कटबाट जोगिने अल्पकालीन राहत तथा दीर्घकालीन व्यवस्था मार्फत अर्थतन्त्रलाई बचाउने उपाय बारेमा छलफल गर्नेछौँ। अहिलेको अवस्थामा सामान्य वित्तीय नीति तथा व्यवस्थापनको सहाराले अर्थतन्त्र बाँच्न सक्दैन। अर्थव्यवस्थामा का सामान्य नियम लागू हुने अवस्था छैन। यसलाई थ्याक्न सरकार, निजी क्षेत्र, विकास साझेदार सहित राज्यका सबै अंग एकताबद्ध हुनुपर्छ। त्यसैले यो कठिन समयलाई आत्मसात गरौं र सँगै मिलेर आर्थिक सङ्कटको सामना गर्ने र पुनरुत्थानकोमा जुट्ने सन्देश दिन आजको आवश्यकता हो। त्यसैले हामी निजी क्षेत्रका संस्थाहरूको तर्फबाट संयुक्त र एकल रूपमा पनि सरकारलाई सुझाव दिइरहेका छौं। आर्थिक पुनरुत्थानका राष्ट्रिय संकल्प घोषणा गरी अल्पकालीन राहत तथा पुनरुत्थानका लागि कुल गृहस्थ उत्पादनको कम्तीमा करिब 5% रकम विशेष प्रभावित क्षेत्रहरूसँग हस्तान्तरणको व्यवस्था मिलाई अर्थतन्त्रमा चलायमान बनाइदिनुपर्छ भन्ने निजी क्षेत्रको सुझाव हो। सरकारको नीति तथा कार्यक्रममा निजी क्षेत्रलाई सम्बोधन हुने गरी आर्थिक पुनरुत्थान कार्यक्रम ल्याउने भनिएको छ। केही दिनमा आउने बजेटमा आर्थिक पुनरुत्थानका विस्तृत कार्यक्रम आउनेछन् र इकोनोमीमा रिस्पोन्ड हुनेछ भन्ने अपेक्षा राखेका छौँ। अस्ति हामीसँग अर्थ समितिबाट पनि हामीले चाहिँ डिस्कस गर्दाखेरि आज हामीले चाहिँ खबर पाए अनुसारले अर्थ समितिले पनि राज्यलाई 5% सम्मको जीडीपीमा 5% सम्मको कन्ट्रिब्युसनको हिसाबले एउटा सर्कुलर एउटा बजेटको एउटा चाहिँ स्टिमुलस प्याकेजको रूपमा ल्याउनको लागि अलरेडी दे हेड गिभन देयर रिकमेन्डेसन टु द गभर्नमेन्ट अफ नेपाल। मलाई लाग्छ आजको छलफलले अर्थतन्त्रमा देखाएको सङ्कटको समाधान गर्न बाटो देखाउनलाई बलियो विचार निर्माण समेत हुन सक्छ। यो वेबिनारमा जोड्नु हुने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूलाई स्वागत गर्न चाहन्छु। यसैगरी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा सीएनआई ईपीसी मेम्बर डाक्टर शङ्कर शर्माजीलाई स्वागत गर्दछु। सांसद तथा परिसंघका प्रेसिडेन्ट इमेरिटस माननीय विनोद चौधरीजीलाई पनि स्वागत गर्दछु। I would like to welcome Mr. Faris Haddad Jirvos, World Bank Country Manager to Nepal in the webinar. Thank you, Mr. Faris, for your joining with us. Mr. Faris, we appreciate the efforts of the World Bank in supporting Nepal in this critical situation. The approval for a fast-track $29 million COVID-19 emergency response and health system project is really a great support in Nepal in helping to prevent, detect, and respond to the COVID-19 pandemic and strengthen its public health system.
Nepal requires assistance from our development partners. With our joint efforts, Nepal would be able to cope up in this difficult time. We need development assistance and economic and social development of Nepal. We all are aware that our development partners have also suffered in this pandemic. We still hope that the World Bank will coordinate and other donors as well as mobilization of assistance to Nepal and help us. Today we are discussing in Respond Economy on the theme of Economic Survival Series. I would like to request to give your valuable opinion in this series on behalf of World Bank Group. Welcome you again, Mr. Faris. अब म यो वेबिनारका मोडरेटर परिसंघका उपाध्यक्ष श्री वीरेन्द्र पाण्डेज्यूलाई पनि स्वागत गर्दै छलफल अघि बढाउन आग्रह गर्दछु। वीरेन्द्र पाण्डेज्यू, धन्यवाद, थ्यांक यू। धन्यवाद अध्यक्षज्यू। अब म CNI ले फ्रोस्ट सुलिभनसँगको सहकार्यमा तयार पारेको यो विषय प्रवेशको डकुमेन्ट प्रस्तुत गर्न चाहन्छु। It's been very clear by now that the impact of COVID-19 has far-reaching consequences across the globe. Every sector of the economy is affected by this global pandemic. Every government is putting their best effort to protect the lives of the people as well as sustain their livelihood. अब हाम्रो यो global economic trend is quite daunting. IMF predicts that the world is gearing for the worst recession since the Great Depression in 1930. And the COVID lockdown is expected to drop the number to 3%, -3%, given that the pandemic recedes before the second half of 2020, further drop by 3% if extended until the end of 2020, and further fall of 8% if continues to 2021. So situation is very fluid and uncertain. The pandemic and shutdown of advanced economies could push as many as 60 million people into extreme poverty, erasing much of the recent progress made by the poverty alleviation efforts. And ILO states that there are a lot of job cuts in different parts of the world. In Arabic countries, there's 8.1%, which comes to about 0.5 million work. And in Europe is a 7.8% drop, and Asian Pacific it is a 7.2, amounting 125 million people. So it is a large number that we can see, and the experts are saying that there could be a recovery of a V and U, depends on how the situation prolongs and how effectively our post-COVID efforts will come out. But still, it's uncertain. However, it could be an L-shaped recovery if the pandemic situation prolongs. When you come to Nepal, there have been some few recent studies that were undertaken by different agencies. Now, we had a growth rate of 7.1% earlier, and this year we had a target of 8.5%, which was revised later to 6.27%. But the recent forecast is quite bleak, is about 1.5 to 2.8%. Another study states that 3 in every 5 employees in both formal and informal micros, small and medium enterprises in Nepal have lost their jobs as a result of coronavirus pandemic. The MSMEs across Nepal have witnessed a fall of 95% in average monthly revenue, and that can sustain barely for around 2 months or so. The study also predicts that tourism receipts in Nepal are likely to fall by 60% in 2020. Similarly, the fall in remittance is likely to range between 15 to 20% in this fiscal year. So there are different sectors of economy which are impacted by this pandemic. Manufacturing, tourism, and remittance is obviously highly impacted by them. And construction wholesale are also severely impacted by this pandemic. There are headwind because of the remittance inflow, which has been drying up, and various global supply chains disrupted. And also there's a strict lockdown and social distancing mechanism brought by nations, compelling the economy to come standstill. So there are serious issues in there. To prevent the economy from total collapse,
and to cushion all the industries and businesses from the losses and possible bankruptcy. The governments and we need to have immediate action that's solicited. So CNI has recommended, there still the government has many challenges on multiple fronts. There is a massive impact on revenue. There's a broad need across all the socioeconomic sectors. Its outlook is challenging and also needs to battle in front line for the government. Balance on payment have some more issues like issues in tourism and remittance. It may take some time for the sectors to recover. And also the government has challenged to maintain the employment, as well as there's a risk of reverse migration coming out. As I've said, there's a serious issue on the Arab, 50 lakhs people they're coming, they're getting out of work. And there's a large impact on informal sector, contract employees and self-employed people as well. So we must be cautious of the multiple challenges the government has to manage and the need to balance the priority across the nation. So we have suggested the government to have expansionary fiscal policy, including tax cuts and also increase government spendings. And also the stimulus packages targeting poor and vulnerable communities and vulnerable sectors. We've also discussed on the economic issues on the earlier days of the seminar, some economic relief for the country's migrant workers and poor, and also limiting the economic damage of the local. So if you look at the fiscal space available for our economy, we have pretty much a comfortable situation as compared to our regional neighbors. The debt to GDP ratio is about 30%. And there's a low risk of crowding out the private sector as well. So there's some headroom in the fiscal space. And from our studies with our partners, there are many areas where we can source the fund, like internal borrowing, overdraft, debt monetization, unpaid cash, and also international financial assistance, like the World Bank, ADB, other bilateral and multilateral agencies. They have been announcing the support packages with very attractive conditions. So it's basically about 150 billion package, stimulus package for immediate relief to keep the economy afloat to various sectors that we have worked out. The details will also come out during our discussions. But basically, it's supporting our vulnerable group of people and also the impacted industries and businesses. So there are many things that we don't know yet, but there are few things that we know is it's gonna take long for us, for our economies to recover, and the virus is not going to go away very soon. Now, the impact is widespread, and especially Nepal is vulnerable because of the dependency on tourism and remittance sector, and also its weak supply chain and infrastructure. And also we have a large informal sector, self-employed people and contract workers. They are highly vulnerable and exposed. So we need the private sector to survive, to retain employment, and to keep our economy healthy. So it's without urgent help in some fronts, we might end up losing large sections of our private sector. So with this, हाम्रो प्रतिनिधि सभा सदस्य तथा नेपाल उद्योग परिसंघका प्रेसिडेन्ट एमेरिटस माननीय श्री विनोद कुमार चौधरीज्यूलाई नेपालको समग्र आर्थिक परिदृश्य तथा कोभिड-19 को ले अर्थतन्त्रमा पर्न सक्ने प्रभाव न्यूनीकरण गर्ने सन्दर्भमा आफ्ना विचारहरू राखिदिनु अनुरोध गर्दछु। Thank you, Birendra. I'm in two minds whether to speak in English or in Nepali. But let me start, since my friend Faris is part of the speaker and panel, perhaps I'll try and share some of my thoughts in English, and if required also elaborate in Nepali.
I don't want to get into, I think you presented a very succinct report. Congratulations. I think some of the data which were presented are highly relevant. Last several weeks, everyone's been seeing, talking about the implications of COVID worldwide, including Nepal. We've also been seeing the huge range of stimulus which are being presented by different governments and financial institutions, multilateral agencies worldwide. We are also seeing in some cases, although not in case of all the countries, and some countries are even being criticized, that not much is being done to also infuse a sense of confidence in order to promote demand, because stimulus can help production but not demand. So to keep the capacity of the population across the board, and more importantly, the marginalized one, to be able to have the resources adequate to carry on with their daily livelihood, and then subsequently their respective profession and businesses, is critical. Anyway, let me share very quickly how I see the immediate task in hand. I don't know whether this is the time to talk about revival of the economy. I think this is the time to talk about survival of the economy. I think we've been in this for the last 3 months. Day by day, life is becoming more difficult. We are facing a situation where we believe that 95% of the businesses, including both in the manufacturing, services, as well as construction sector, is shut down, and the whole supply chain is to a large extent disrupted. Okay, in this context, according to me, the first and the foremost task is to protect the people. And when you talk of protecting the people, the most important is, of course, to ensure that adequate infrastructure is created, and the existing infrastructure to handle the infection is made more effective. We get all kinds of mixed information, and I think the government is on record that first of all, we don't have adequate facilities, and whatever we have, perhaps half of it is not of a quality which helps the purpose. So I think we have no choice but to quickly ramp up that. Immediate relief to those who survive on a day-to-day basis, on the basis of their daily work. I don't think the relief material is getting in an equitable and a rational manner. There are all kinds of distorted stories coming out that is being misused. It's adequate. It's not something which you can use. It's not rice alone. You also need gas to cook. You also need oil and salt and vegetables, So I think one has to also think of how you get the relief in the hands of those who need, in a manner that it becomes usable. It is which supports the purpose. Third, equally important is we have no choice but to go on relaxing the lockdown. One has to be stringent in areas where infection is rampant or is growing. Okay, while you insulate those areas, you got to also open the markets. You got to open and create a situation where life slowly gets back to normal with the use of social distancing. There are many countries, we don't have to do a rocket science. There are many good examples that are being seen in the region and worldwide, that how people are getting business back to work. Because unless you resume the supply chain, the danger is that people may not die. More people, or let me put it this way, that more people may die because of hunger or because of disruption in the supply chain, or not having the resources
to carry on with their lives than COVID. So I think that's another very critical aspect. Next is there is a huge hue and cry, and which is very legitimate, that it is the right of every Nepalese to come back home. They don't care if the government doesn't have the capacity. You have to create capacity. I think people are sitting in a very inhuman conditions across the borders and in many countries worldwide, where Nepalese have been serving under hard working conditions to try to serve not only they and themselves, but also the country. The country's economy comprises of 28% of such earnings. So we cannot turn a blind eye. And I'm happy that recently some decisions have been made by the government. I hope that this work moves forward in speed. Obviously, all precautions will have to be taken to settle them, send them back to villages, to ensure that they are properly tested, they are put in quarantines, okay? And then when we talk of testing and quarantining, I mean, you know, the government, nothing stops us from using the technology. There are many countries who are using the digital platforms being used by, which are run by the operators. By activating some of the features of a SIM card, you can track the movements of the people. We believe that at least 30% of the population, if not more, are who carry smartphones. And the people who enter the borders or at the airports can be made to carry these equipments. So there are technologies available, systems available, which should be used. The health workers, the morals of the health workers and the people who are supporting and who are going to be supporting, once you start to relax, I've already talked about my strong conviction is need to start operating. Okay, there will be a whole lot of other people who are going to come. You cannot avoid, they are going to come under direct contact. So how do you protect the health and sanitation of these people? I think that's equally important. Now, let me get to some of the businesses, okay? Today, the biggest problem of all businesses, okay, if you are trading, you are importing, you're not being able, because the markets are practically shut down, or even if the markets are open, transportation system is not functioning, okay? So that the whole system is choked and people cannot afford it. Government is not only going to lose the resources to carry on with its life, but it's going to lose the touch with the people. It's going to create a huge amount of unemployment issue. It's going to create a huge amount of additional problem of livelihood of the people. So you've got to mitigate the cost that the industry has been put in a situation to meet. The businesses have been put in a situation to meet because of sometimes not a very rational and a well thought out statements and policy pronouncements that everybody needs to be paid whether they work or not. It's good. I want to do that. We want to do that. But how long can the industry do it? This is something which everybody is following? Does the industry have the unlimited resources? Industries are like the cow. You can milk them as long as they are healthy. And today, unfortunately, sadly, the cattle is in a veterinary hospital. You got to first treat them. Okay, you need to first make sure that they come back healthy so that you can milk them again. So I think the most important thing, and which some of my friends are not willing to hear, is industries need stimulus. The stimulus has to be by the state providing financing to the financial institutions, and which is at cost-free, and I insist, cost-free, and then it's up to the financial institution to decide which sector, which industry, which enterprise deserves what kind of a support and for how long. According to our calculation, and I'm at the moment busy with the group of our friends,
on behalf of our party to come out with a position paper and recommendation to the government. Last 4 days, we've been engaged in this exercise. According to us, 250 billion is what you need to support to the extent, and that's nothing, it's less than 10%, it's a little more than 5%, to support the industries for a period of anywhere from 1 year to 3 years, because some industries are not going to come back. And it's not only a question of industries and trading, it's also a question of the various sites which have shut down. Hydropower sites. The contractors are in deep trouble, because what has happened is the authority, the real authority of managing these sites or allowing to let these sites or enterprises or the markets to operate has gone in the hands of the crowd on the street. And that is one of the most scary things. The policy pronouncements of the federal government has to percolate down, and they should be allowed to be implemented, and the local governments and the local administration has a responsibility to implement it. And sadly, that's not happening. Policies have been announced several times for the last 2 months. But how many places are there? How many examples can we show where these policies are being implemented and the local administration is taking effective steps to ensure these enterprises are operating? Of course, needless to mention, the categorization, quick categorization has to be done in a very impartial, controversy-free basis, that which sector requires more support and which sector can survive for the time being without support. Okay, I do not wish to get into the details of it. I think it is the job of the government. The industry have made their position very clear. They've given several recommendations, and the banks know. The banks who are dealing with the industries, they know which industries can survive, which one, because they are their clients. Like we are the cows who the government, who the society can milk. Likewise, the enterprises are the cows to the bank. They know which cow to keep healthy. So we don't have to try and sort of make things more complicated unnecessarily. Another very important thing which I hinted is to make sure that all the institutes, we are talking about huge plethora of new projects. Come on, I mean, we have to, first thing is to let the project sites resume. The projects which are on the way or which is already what's progressing, which is under construction, these sites have to be allowed to open. The cost of delay is huge in terms of the regulatory systems they have to follow, the cost of the delay that they have to meet, the huge cost of financial interest during construction and damages that they may be compelled to put up on any, whether it's a concession for power or any other sector for that matter. And I can tell you that most of the construction sites are shut down because the people don't allow the construction material to come in, and people do not allow the new workers to come in or workers to go out. And there are thousands and thousands of workers in one site if it's a big one. Agriculture, although I do not personally believe that, immediately miracles will happen in reviving the agriculture sector, but one thing, we have to start addressing the problems of agriculture sector. The biggest problem our agriculture sector faces is uncompetitiveness. Lack of ability of the markets for the farmers, or lack of ability of the farmers to reach out to the market, because of the roads, because of transportation, and thirdly, the market itself. Our cost of production, I did a rough calculation of some of the products, and let's not forget, let me remind that we are a country who are beginning to import not only some of the essential food grain, but also flour to fruits to vegetables. And our cost is at least 30% more expensive. 30% more expensive because of the factors I mentioned. So for revolutionizing, and I'm a great believer that if ever Nepal can absorb more than 2 million people who are likely to come back, both from India as well as from international job markets where they are engaged, if there is any sector which has the capacity to absorb them, it's only agriculture.
But for that, you've got to make agriculture viable. For that, the government will have to, the state will have to put together a system to purchase the produce of every farmer in the short run, in the middle. How you create it, how you create that system of purchase to delivery to the market, and how much of support price subsidy you have to provide is the job of the government, and that's what they need to do to keep the morale of the farmers high and to encourage the farmers to go on for new production, for more production. At the moment, on one hand, there is no vegetables in the market, or in many cases, and there are no essential commodity, and there are eggs to milk to fruits to vegetables being completely wasted throughout in the garbage because of this transportation, disruption in the transportation. Virendra, are you saying something? I'm taking too long? I can, please stop me okay, I don't want to get into too much of detail about many of the other things about the industries. We've already talked about the capital. We've already talked about, because I think one should do away with the myth that the industrialist or a businessman has unlimited capital to go on supporting their enterprises forever. Okay, they may do it for a month, they may do it for 2 months, 3 months, because it's also their baby. But a stage will come when they will say, hands off. Sorry, I cannot handle it. We entrepreneurs and businessmen or the promoters of industries are intermediaries. They simply form a part of the whole circle. They cannot go on meeting all the costs at a time when there is close to zero revenue. I think this is a message that needs to go out in no uncertain term. There seems to be somewhere a myth. There seems to be somewhere a myth that the banks made a lot of money in the past, so banks can afford it. Doesn't matter. Okay, but let's not forget, bank only is a custodian of people's money. Okay, if this process of extending the installments and the principal service is extended for 3 or 4 quarters, which they need to do it, and if the government and the regulators do not provide cost-free stimulus and refinancing, 80% of the banks will shut down. Or they will have to suffer the same fate and destiny as Nepal Bank and Rashtriya Banijya Bank used to suffer before World Bank stepped in to restructure the financial services sector. So it is a very serious issue. And I'm very worried already that there is already a book profit in the bank's balance sheet of the bank. There is no liquidity, there is no real cash flow, and it's only an accounting way of showing how the banks are performing. And that's really not a very healthy sign. Education, according to me, the education is a sector which we cannot afford to keep shut down. The policy pronouncement says that the teachers, the schools, the colleges should not collect the fees, but they have to continue to provide the education. I think it's a height of irrational statement. First of all, all these institutions are also a victim of the shutdown. And secondly, I mean, there is a limit to how much they can afford. Either you have to open up what we are suggesting. You have to open up all these different forms of communication through the cable network, television systems, through all the other kinds of a communication system to hook the students with the teachers and the schools. And online and teaching through internet has to start right away. And they must listen to the education fraternity. One doesn't need to wait even for the announcement of the stimulus. These are daily routine things that we need to act upon. There is a big debate going on that how do you keep the people who are losing job and the new entrants to the job market, close to 450,000 young people busy. What ray of hope are you giving them? Is distributing money, okay, by different political institution is the solution? How many businesses we have created by doing so? I'm sure I'd love to learn. Okay, there are many attempts that have been made, including
by Dr. Bhattarai when he was the Prime Minister and Finance Minister. Sorry I think- to interrupt, sir. Our World Bank country manager has to leave by 5:40. So, Okay, so so I think I'm more or less I'm done. Please, that's why I told you that you should stop me when you feel that I've run out of time. Thank you, Birendra, and thank you for your kind patience. Thank you very much. Thank you, sir, for your detailed insight. This is indeed an unprecedented time, and we have to take similar effort to mitigate the adverse impact of this crisis. Now, I'd like to come to Mr. Faris Haddad Jervis. I hope I've pronounced your name right. He's the country manager of the World Bank Nepal office. Since he has to leave a bit early, so Mr. Faris, World Bank Group has significant contribution in Nepal's overall socio-economic development. We have heard its recent pledge of $160 billion in grant and financial support to help developing countries to respond to health, social and economic impact of COVID-19. So there are similar announcements from other bilateral and multilateral financial institutions as well. So how do you think Nepal should make effective use of such support and also highlight a bit on how other developing countries' response have been in your perspective? Mr. Faris, over to you, please. Thank you very much. Namaste to all of you, and it's very good to see you, and I'm only sorry that we do this virtually. Thank you very much for the opportunity to be with you, and let me start by apologizing in advance that I have to leave, but at least I have a very good excuse, because I wouldn't forgive myself for interrupting my friend Binoji and cutting his very, very eloquent intervention short. Unfortunately, I actually have to run to a meeting with our senior management, specifically on Nepal and how we can scale up the support. So I hope that gives me an excuse, a valid excuse. But let me, in the remaining time, in a few minutes, if I may, just try to answer. Well, let me start by saying, who knows the answer, right? So if we were to reflect on some of the, and even you started, and other colleagues started by quoting the World Bank and the World Bank analysis in terms of GDP growth and things of that sort. And the situation is changing at such a rapid pace that when our report came out that we were, that is being quoted so much in the South Asia region, we had at that point about 9,200 positive cases of COVID-19, of coronavirus COVID-19. And we had the death count, unfortunately, was 217. This was April. Now, and even a few days ago, and at that point, we estimated that GDP for the region, we have to look at this in a regional context, was about 1.8 to 2.8%. That assumes a lot of things. But now, the cases in South Asia are 20 times higher, and the death has increased by 22 times. Imagine how quickly things are going. Now, if you look at the case of Nepal, the trajectory of the pandemic and we were counting ourselves fortunate, was lagging behind the other countries in terms of infections and deaths. Unfortunately, we're looking that the numbers are actually now catching up with us. At the same time, there was, the lockdown and the impacts of the COVID actually, the shutdown has really, really had an impact on reducing the growth rate of GDP. And according to the estimates of the World Bank, we're looking at anywhere between, let's say, 1.5 and 2.8%, which is consistent with what the government is saying, which is 2.3%. So this is a seriously dire situation. And if we assume, and we don't know the scientific underpinnings of COVID, all of them yet, whether we go through another cycle in 2020 when the winter comes, remains to be seen. And Nepal, of course, is susceptible to the world economy and the directions they're in. So it's, it may likely go much worse. So there is clearly an issue, and we know there's a significant funding gap. Now, as colleagues have said, and Binoji and others have said, all sectors have been quite hard hit in this, some more than others. Of course, we know tourism, aviation, wholesale and retail sector, and construction sectors have been hit massively. Compared to these sectors, the industries producing fast-moving consumer goods have not been hit that hard, but still they've been impacted. In addition to this, the private sector has been impacted in two ways. First, there's been a sharp supply shock in terms of travel restrictions, etc.
And then there has been also a demand shock. For example, consumers have reduced their spending to limit their exposure to COVID. And there's a further reduction in demand to job losses and severe vulnerability for those in the informal sector. And as colleagues have been saying, the financial institutions and financial sectors clearly facing risks. It's a simple, doesn't require high finance. I mean, it's very simple. Simple is that loans will not be repaid and deposits will go down unless there are things that are put in place and there's a stimulus package that is put in place and all the systems are put in place. So if the balance sheets of banks and financial institutions are impacted, this could further limit the availability of loanable funds and constraints. So, you know, we have to give credit where the credit is due, and I'm fully aware of the impacts on the economy and things of that sort. And a lot of people, I mean, it's, you know, I continue to get my salary. So I can sit here and tell you everything's okay. It doesn't impact me. I mean, obviously I'm impacted, I'm at risk, but I'm getting my salary. I'm not, you know, in trouble. So I have to be very careful and humble in the face of so many people that are not and that are being impacted. And all of us have to do that. So, but having said that, in terms of the health front, we cannot but admit that the government has been doing a very good job in trying the best of its abilities, look at the rest of the world, to contain the curve, right? And this has been and continues to be a critical area. Now, what is the right balance? What is the right equilibrium between having systems in place for health and the economy? You know, this is something we have to continue to look at. But, you know, I think in terms of the health side, things are going well. In terms of relief to affected workers, I think there has been some efforts. We need to continue to look forward. The way we would recommend that this should, you know, and this is advice we've been giving the bank, the government, is to look at it in three levels: the immediate relief, which is within the first 3 months, recovery within the 12 months, and resilience 24 months. And these don't have to be, we don't have to wait 3 months, then 12, then 15th. The first one is really to, from day one, relief includes support to both firms and households, is going to be very important for economic recovery. Ensuring that firms are kept afloat and that there's cash flow from day one needs to be addressed. A time-bound subsidized emergency financial package for eligible firms is going to be very critical. And some deferral of employer contributions for social security, tax, etc. will help. In terms of the recovery, which is 12 months, which is to start today, some recommendations are to provide, you know, some degree of matching or condition grants to entrepreneurs, particularly returning migrants and things of that sort, so they, you know, so they can sort of survive and thrive at the same time. Loan restructuring is going to be absolutely important for the private sector, and alternative modes of mobilizing finance, PPPs, other alternative methods, right now are going to be critical for projects. And then over the long term, of course, is the resilience. You know, this is a new world. The world is changing inexorably, I would say. And how do we transition back to medium growth oriented investment? And this is where, you know, we can talk about the disruptive technologies, digital platform, but also keeping an eye on the prize, which is investments, the investment climate, the foreign FDI environment, and things of that sort, I think is going to be absolutely critical moving forward. So these are some of the things we are working with the government, I'm happy to say, and trying to also provide even a bigger support package to try to meet the massive fiscal gap next year. It's going to be considerable, and we are going to be, I think we don't know what's going to happen, but one thing you can count on in terms of next year's deficit, et cetera, is that the bank is a trusted partner and will be with you here, both public sector and private sector. We're not going anywhere, and we look forward to our continued engagement. Thank you, and my apologies for having to run. Thank you so much. Thank you, Mr. Faris. Thank you for your insight. Now, I think you'll have to leave. Now, I think we'll continue our discourse in Nepali. If you permit. अब म राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा CNI एमिनेन्ट पर्सन काउन्सिलका सदस्य श्री डाक्टर शङ्कर शर्मातर्फ जान चाहन्छु। डाक्टर साहब, हालै UNDP ले गरेको अध्ययनले 5 मध्ये 3 जनाले रोजगारी गुमाएको परिदृश्य प्रस्तुत गरेको छ। साना तथा मझौला लगायतका उद्योगहरूमा प्रत्यक्ष प्रभाव पारिरहेको छ। यसै सन्दर्भमा इमिडिएट तथा सर्ट टर्ममा बेरोजगारीसँग सम्बन्धित समस्याहरू कम गर्ने तथा उद्योग व्यवसायलाई
फ्लोट राख्ने उपायहरूको बारेमा आफ्नो धारणा राखिदिनु होला। अरू समग्र इस्यु समेत पनि जोडेर आफ्नो राखिदिनु अनुरोध गर्छु। हस्, धन्यवाद वीरेन्द्रज्यू। अब सर्वप्रथम त अब दुईटा स्पिकरहरूले अलिकति कुराहरू राखि नै सक्नुभयो। पहिलो कुरो त के भने अब वर्ल्ड ब्याङ्कको अहिले कन्ट्री डिरेक्टरले हाम्रो 1 देखि 3% भनेको त्यो पनि सायद कम हुन सक्छ कि भन्ने उहाँले अलिकति हिन्ट पनि दिनुभएको छ क्राइसिस बढेको कारणले। र फेरि त्यही रिपोर्टहरू हेर्दाखेरि यो 1 वर्ष मात्रै होइन, अर्को 2 वर्षलाई पनि हामीलाई त्यो 3% भन्दा माथि जान सक्ने सम्भावना देखिँदैन। अब यसले सबैतिर इम्प्याक्ट पारेको कुरा त अघि हाम्रो विनोद चौधरीज्यू र हाम्रो फारिसले भनिहाल्नुभयो। र त्यो अहिले नबनेको कुरा त के भने एउटा वर्ल्ड ब्याङ्ककै रिपोर्टमा पनि झनै 30% भनेको छ। अब त्यतिसम्म नहोला, तर ठुलो सङ्ख्यामा नेपालीहरू पोभर्टीको तल स्लिप हुन्छ भन्ने कुराहरू, पोभर्टीको ट्र्यापमा पर्छ भन्ने कुराहरू पनि एउटा इन्डिकेसन भएको छ। अब यसको एउटा जनरल पिक्चरहरू हेर्दाखेरि खास गरी टुरिज्ममा 80% सम्म रेभेन्यू यो 2020 को 80% सम्म रेभेन्यू पनि 80% सम्म जब लस पनि हुन सक्ने सम्भावना। इन्डस्ट्रियल सेक्टरको झन्डै 60%। त्यस्तै यो अरू रिटेल र यो होलसेल बिजनेसको, कन्स्ट्रक्सन सेक्टरको इत्यादि रियल इस्टेटको कुराहरू हैन, यो सबै कुराहरूमा हाम्रो इम्प्याक्ट पर्छ र यसले धेरै ठुलो लस हुन्छ भन्ने कुराहरू देखिरहेछ। अब रेस्पोन्डको ठ्याक्कै इकोनोमीको कुराहरू गर्दाखेरि तपाईले ठ्याक्कै अघि रोजगारीको कुरा र राहतको कुराहरू एकदमै इम्पोर्टेन्ट छ। अब हेल्थको प्रायोरिटी बाहेक सबभन्दा इम्पोर्टेन्ट कुरो भनेकै हामीलाई यो राहत र रोजगारीको कुराहरू हो। राहतको कुरा गर्दाखेरि मलाई के लाग्छ भने अहिले हाम्रो लेबर सर्वेको तथ्याङ्कहरू हेऱ्यौँ भने झन्डै 44 लाख मानिसहरू यो इन्फर्मल सेक्टरमा अनौपचारिक रूपमा काम गरिरहेछन्। त्यो मध्ये हामीले एग्रिकल्चरकोमा इम्प्लोइमेन्ट हुनेहरू कटायौँ अनौपचारिक क्षेत्रको, र त्यसको पनि करिब 60% मात्रै, त्यो कटाइसकेपछि 60% को जब वेज अर्नर्सको जबहरू चाहिँ यो लुज भयो भन्ने कुराहरू मात्रै हेर्ने हो भने पनि झन्डै हामीले 20 लाख मान्छेहरूलाई अनौपचारिक सेक्टरमा काम गर्ने मान्छेहरूलाई राहत दिनुपर्ने आवश्यकता छ। अब यो राहत दिन सकिन्छ कि सकिँदैन भन्ने कुराहरू एउटा क्वेसनहरू ठुलो आइरहेछ, किनभने अब सरकारसँग आफूसँग पनि पैसा छैन धेरै, विदेशी दात्री संस्थाहरूले पनि कति दिन्छन् भन्ने कुराहरू अहिलेसम्म ठेगान छैन मल्टिल्याटरल एजेन्सीको बाहेक। तैपनि अब हामीले यसो सरसर्ती हिसाब गर्दा अर्थ मन्त्रालयले नै तोकेको फुड प्याकेजको एउटा प्याकेजको कुराहरू हेर्दाखेरि चाहिँ झन्डै यो 20 लाख मान्छेको लागि चाहिँ 6 अरब 6 देखि 6.5 अरब रुपियाँ लाग्न सक्ने सम्भावना देखिन्छ महिनाको। अब यो हामीले कतिसम्म जानुपर्छ, कतिसम्म हामी एफोर्ड गर्न सक्छौँ भन्ने कुरा गाह्रो छ। तर यसलाई हामीले लोकल लेभलको अहिले आजको दिनमा हेर्ने हो भने स्थानीय तहको पैसा उनीहरूको झन्डै सिधिसक्यो, प्रदेश तहमा चाहिँ धेरै खर्च भएको छैन। त्यसकारणले सरकारले एउटा के गर्नु पर्यो भने रिस्कलाई लिएर योभन्दा पनि अझ वर्स्ट हुन सक्छ भन्ने हिसाबलाई लिएर कमसे कम महिनाको 6 अरब रुपियाँको चाहिँ हामीले राहत बाँड्नुपर्छ है भन्ने दिमागमा हामीले राख्नु पर्यो। चाहे त्यो साधारण रोजगारीसँग होस्, चाहे त्यो अलिकति भनौँ न राहतै दिनुपर्ने हिसाबले पनि होस्, अथवा क्यासै दिनुपर्ने हिसाबले पनि होस्। तर यसलाई एउटा ठुलो समस्या के छ भने हाम्रो टार्गेट ग्रुपलाई पुग्दैन। टार्गेट ग्रुपले मात्रै अरूले पनि लिन खोज्छन्, टार्गेट ग्रुपहरूले पाउँदैन भन्ने पोलिटिकल इस्युहरू चाहिँ धेरै छ। यसमा चाहिँ हाम्रो सबैभन्दा बेस्ट अप्सन भनेको सिभिल सोसाइटीको कमिटी, अल पार्टीको कमिटी बनाएर तीबाट टार्गेट ग्रुपहरू आइडेन्टिफाई गरेर जाने हो। अब मलाई लाग्छ यता रोजगारीकै कुरा गर्दाखेरि अब यो फर्मल सेक्टरको रोजगारी लेबर सर्वेकै कुराहरू गर्दाखेरि झन्डै 25 लाख त्यहाँ चाहिँ फर्मल सेक्टरमा रोजगार भएको कुरा देखाउँछ। अब 25 लाख मध्ये मलाई के लाग्छ भने हाम्रो इन्डस्ट्रीमा समस्या छ, रियल स्टेटमा समस्या छ, विभिन्न ठाउँमा समस्या भए पनि आधा आधीले इभेन्चुअली अहिलेको अवस्था चाहिँ एकदमै गाह्रो छ। यो 1 महिना लकडाउनको अवस्था चाहिँ त्योभन्दा पनि गाह्रो छ। तर इभेन्चुअली 12 लाख मान्छेले हाम्रो लकडाउन बिस्तारै खोलेर ग्रिन जोन, अरेन्ज जोन, सुरक्षाका प्रोटोकलहरू अपनाएर जाँदाखेरि मलाई लाग्छ 12 लाख जतिलाई रोजगारी गुम्न सक्ने सम्भावना यो फर्मल सेक्टरमा देखिन्छ। अब त्यो 12 लाखलाई कसरी हामी अर्गनाइज गर्ने, कसरी म्यानेज गर्ने भन्दाखेरि अहिले एभरेज स्यालेरी खास गरी श्रमिक र कर्मचारीहरूको गरेर हेर्दाखेरि उद्योग धन्दा यो फर्मल सेक्टरमा झन्डै 20,000 भएको देखिन्छ। अब यो 20,000 रकम भनेको त ठुलै हो हैन, किनभने सरकारले पनि यो गर्न सक्दैन, रोजगारदाताले पनि सक्दैन, रोजगारी पाउनेलाई पनि अलिकति गाह्रै हुन्छ। अब यसमा चाहिँ मलाई लाग्छ दुईटा तरिकाहरू अपनाउन सकिन्छ। निजी क्षेत्रले पनि भनि नै रहेछ
हैन यो सरकार रोजगारदाता र श्रमिकहरू मिलेर यसलाई चाहिँ हामी सोलुसन गरौँ यसलाई चाहिँ सोशल डायलगकै एउटा अभिन्न अङ्ग बनाएर लिएर जानुपर्छ र यदि सरकारले यसलाई चाहिँ भनौँ न 20 देखि 25% सम्म यो रोजगारदाताहरूलाई हामीले चाहिँ अलिकति वेज सब्सिडी दिनु पर्यो सरकारले भने दुईटा किसिमबाट एउटा कुरा चाहिँ के भने उनीहरू सबै अहिले सोशल सेक्युरिटी फन्डमा दर्ता पनि हुन आउनु पर्यो अनि रोजगारदाताले उनीहरूलाई रजिस्टर राखेर 1% को ट्याक्स पनि दिलाउनु पर्यो सरकारलाई अनि यो अवस्थामा चाहिँ सरकारले 20 देखि 25% 30% सम्म वेज सब्सिडी दिन सक्यो भने मलाई लाग्छ यो पनि एउटा 6-7 अर्ब रुपियाँ पर्न सक्ने सम्भावना देखिन्छ अब यसले चाहिँ अलिकति सहयोग चाहिँ गर्छ तर यसमा चाहिँ एउटा के भने अहिलेसम्म सरकारले के भनेको छैन भने यसलाई चाहिँ हामी नेगोसिएसन गरेर अलिकति अगाडि जाने कुराहरू चाहिँ नबनेको हुनाले यसलाई अलिकति ओपन अप गर्नुपर्छ भन्ने मलाई लाग्छ अब यससँगै एउटा हाम्रो एक्सटर्नल सेक्टरबाट आउने रिटर्निङ माइग्रेन्टको कुराहरू छ रिटर्निङ माइग्रेन्टहरूको चाहिँ एउटा एडभान्टेज पनि छ त्यो एडभान्टेज भनेको के भने उनीहरू हार्ड वर्कर पनि हो अलिअलि स्किल पनि छ त्यसकारणले सबभन्दा पहिला त हिजो अस्ति प्रधानमन्त्रीले पनि भन्नुभयो यो डिप्लोमेटिक च्यानलबाट नै नेपालीहरूलाई काम दिलाउन सक्ने एउटा कम्पनीबाट अर्को कम्पनीमा सार्न सक्ने त्यस्तो प्रावधान गरेर त्यसलाई पनि एउटा हामीले चाहिँ डिप्लोमेटिकल यो च्यानलबाट लानुपर्छ होइन भने सबैजना मान्छे आउँदाखेरि एकैचोटि सरकारलाई गाह्रो हुन्छ गर्नै त पर्छ तर गाह्रो पनि हुन्छ दोस्रो भनेको के हो भने उनीहरूको स्किल र एप्टिच्युडहरू ट्रेनिङहरू कहाँ काम गरिरहेको छ त्यो कुराहरूलाई तयार गरेर उनीहरूलाई चाहिँ हामी वर्कर बनाउने भन्दा पनि इम्प्लोयर बनाउने हिसाबले जब क्रिएट गर्ने हिसाबले निजी क्षेत्रले पनि यसमा सहयोग गर्न सक्छ अनि यसले चाहिँ यो ब्याङ्किङ सिस्टमबाट केही सफ्ट लोनहरू दिएर पनि यसलाई हामीले सहयोग गर्न सक्छौँ अर्को एउटा चाहिँ के हो भने नेपालमा ल्यान्ड ब्याङ्कको कुरा त आएको छ ल्यान्ड ब्याङ्क चाहिँ यति सजिलो छैन अब दशौं योजनामा हामीले राखेको कुरा हो यो त्यसकारणले यो इस्टाब्लिस हुनलाई अलिकति समय लाग्छ त्योभन्दा अगाडि हाम्रो कन्ट्र्याक्ट लमा केही परिवर्तन गरेर अथवा सानो एमेन्डमेन्ट गरेर त्यो कन्ट्र्याक्टमा जग्गा लिन पाउन सक्ने एउटा अपर्च्युनिटी खोलिदिनुपर्छ भनौँ न 5 वर्षको लागि 10 वर्षको लागि जग्गा अहिले चाहिँ बाँझो जग्गाहरू लियो भने उनीहरूले आफैले इन्भेस्टमेन्ट पनि गर्छ र प्रोडक्टिभिटी पनि बढ्छ र कम्पिटिटिभनेस पनि हुन सक्छ त्यो बाहेक सिप विकासको अब एकदमै म्यासिभ प्रोग्राम प्रधानमन्त्री रोजगार कार्यक्रम र अब हाम्रो प्रधानमन्त्रीको आधुनिकीकरण कृषि आधुनिकीकरणको दुईटैको क्रिटिसिजम छ सिप विकासको पनि क्रिटिसिजम छ अब यसलाई चाहिँ डिजाइन मोनिटरिङ र अलिकति रेपुटेड इन्स्टिट्युसनहरूसँग हामीले लिङ्कअप गरेर तिनीहरूलाई रोजगारीको लागि तयार गर्नुपर्ने अवस्था देखिन्छ भन्ने मलाई लाग्छ अब यो अलिकति तल्लो तहमा आएपछि चाहिँ यो ब्रोड लेभलमा पोलिसीहरूको कुरा गर्दाखेरि त अब निजी क्षेत्रको सबभन्दा नम्बर 1 डिमान्ड नै वर्किङ क्यापिटल हो त्यसको व्यवस्था गर्नुपर्ने लिक्विडिटी बढाउनको लागि किनभने लिक्विडिटी बढायो भने कस्ट अफ क्यापिटल अलिकति कम हुन सक्छ त्यसमा चाहिँ सीआरआर सीसीडी र यो रेपो अक्सनहरूको इन्स्ट्रुमेन्ट्सहरू प्रयोग गरेर लिक्विडिटी बढाउन सक्ने सम्भावनाहरू देखिन्छ अब रिफाइनान्सिङ 100 अर्बको राख्ने भनेर राष्ट्र बैंकले भनेको छ अब त्यसलाई चाहिँ फन्डिङ पनि हुनु पर्यो फ्लेक्सिबिलिटी पनि हुनु पर्यो सबैले सजिलै लिन सक्ने अवस्था पनि हुनु पर्यो त्यस्तै यो लोन र इन्ट्रेस्टलाई क्यापिटलाइज गर्ने कुरादेखि रिस्ट्रक्चरिङ गर्ने कुराहरू पनि यो भनौँ न ब्याङ्कले आफूले हेरेर गर्न सक्ने अवस्थाको ओपन पनि गरिदिनुपर्छ भन्ने मलाई लाग्छ मोनिटरी पोलिसी मार्फत अब मैले फिस्कल पोलिसीको 2-4 कुराहरू त अघि नै गरिसकेँ खास गरी राहत र रोजगारीको कुराहरू गर्दा तर अब यो अर्को 1-2 कुराहरू पनि छ जस्तो एसएमइजहरूको सबैभन्दा धेरै इम्प्लोइमेन्ट दिने नेपालमा एसएमइज हो अब तिनीहरूको अहिले लोन हेर्ने हो भने 384 अर्ब छ यसलाई हामीले 3% जति इन्ट्रेस्ट रेटमा सब्सिडी सरकारको तर्फबाट फिस्कल पोलिसीबाट दिन सकियो भने यिनीहरू सर्भाइभ गर्छन् 1 वर्ष सर्भाइभ गर्यो भने मलाई लाग्छ अर्को सालको लागि अलि रिभाइभ हुन सक्छ र सजिलो हुन सक्छ अनि अर्को एउटा अघि हाम्रो विनोद चौधरीजीले पनि भन्नुभयो यो ढुवानीको समस्या एकदमै ठुलो छ यो अब कृषिकै कुरा गरौँ न उदाहरणको लागि कृषिमा अहिले हामीले चाहिँ मल पनि पुर्याउनु पर्छ बिउ पनि पुर्याउनु पर्छ एग्रिकल्चर टुल्सहरू पनि होला कीटनाशक औषधि पनि होला यसलाई चाहिँ अहिले प्रायोरिटी दिएर फेसिलिटेट पनि गर्ने सरकारले तर यो ठाउँ ठाउँमा पुग्नु पर्यो गाउँ गाउँमा पुग्नु पर्यो जिल्ला जिल्लामा पुग्नु पर्यो 7 लाख मेट्रिक टनको डिमान्ड छ त्यो पुर्याइदिनु पर्यो र त्यो मात्रै होइन अब एउटा प्रदेशले प्रदेश नम्बर 5 ले कृषि एम्बुलेन्स भनेर तयार गरेको छ अब त्यसको अर्थ के हो भने 70-80-100 वटा चाहिँ उसले ट्रकहरूलाई
यो एग्रिकल्चर प्रोड्युसलाई फार्म टु मार्केट ल्याइदिने अनि त्यो कुराहरू गरेको छ। त्यसलाई हामी अलिकति नेसन वाइड लिएर जान सक्ने अवस्था छ। कृषिमा रोजगारी अब यो वृद्धि गर्ने कुराहरू मैले अघि अलिकति भने, तर सबभन्दा मुख्य अहिले इमिडिएट रेस्पोन्स गर्नुपर्ने कुरा यो चाहिँ फर्टिलाइजर, बिउ इत्यादि र यो कीटनाशक औषधिहरू इत्यादि कुराहरू नै हो। अब यसमा यो ढुवानी व्यवस्थाको कुरा गर्दाखेरि अब धेरै साथीहरूले भनिरहनुहुन्छ कि अब ढुवानी गर्ने मान्छेहरू प्रदेश 5 मा 2 मा सुदूरपश्चिममा जहाँ चाहिँ यो कोरोना भाइरसको प्रभाव बढ्दैछ त्यहाँ जान अनिच्छुक पनि हुनुहुन्छ हैन। अब डिमान्ड पनि कम छ, बेग्लै कुराहरू। त्यो अवस्थामा हामीले अलि यो स्वास्थ्यसँग सम्बन्धित सुरक्षाको कुराहरू, पिपिईहरू ढुवानी गर्ने ट्रक ड्राइभरहरूलाई पनि त्यो आवश्यक छ, किनभने उनीहरू धेरै ठाउँमा खाना खान जान्छन्, धेरै ठाउँमा बस्छन्, त्यहाँको लोकल जनताहरूले त्यो कुरा मन पराउँदैनन्, ट्रक ड्राइभरहरू आएको मन पराउँदैनन्, ट्रकै आएको मन पराउँदैनन्। अब यसलाई चाहिँ लोकल लेभलमा एडभोकेसी र मोबिलाइजेसन, लोकल गभर्मेन्टले अलिकति मोबिलाइज गरेर लिएर जानुपर्ने र यो ढुवानी कर्ताहरूलाई पनि मिनिमम एउटा हेल्थको सुरक्षाको कुराहरू गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो भएन भने हाम्रो सप्लाई चेन एकदमै डिस्टर्ब हुन्छ। अब इन्डियाबाट आउने पनि त्यस्तै छ। एग्रिकल्चर सेक्टरकै कुरा गर्ने हो भने पनि आउटपुटको उनीहरूको 17% त इनपुटमा जान्छ। त्यो इनपुट भनेको इन्डियाबाट आउँछ, फर्टिलाइजरको कुराहरूदेखि लगायतको कुराहरू। अब यसमा यो लोकल गभर्मेन्टसँगको समन्वय अति इम्पोर्टेन्ट छ, किनभने त्यहाँ मोनिटरिङ गर्ने कुराहरू, जनतालाई फकाउने कुराहरू, जनतालाई मोबिलाइज गर्ने कुराहरू मलाई लाग्छ लोकल गभर्मेन्टको धेरै इम्पोर्टेन्ट छ। त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ भनौँ न कोअर्डिनेसनको मार्फत यसलाई चाहिँ अगाडि लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। अब पैसा कहाँबाट ल्याउने भन्ने कुराहरू आउन सक्छ एउटा। अब अघि प्रेजेन्टेसनमा पनि आयो कि झन् 150 बिलियनको हामीलाई चाहिन्छ होला अहिले फिस्कल स्टिमुलस भन्ने कुराहरू। मलाई के लाग्छ भने 1 खर्ब रुपियाँ चाहिँ 100 बिलियन चाहिँ अहिले हामीले तुरुन्तै तयार गर्नु पर्यो। 100 बिलियन चाहिँ भनौँ न यो सिचुएसन अझ वर्स्ट हुँदै गयो भने हामीले त्यो कन्टिन्जेन्सीमा पनि राख्नुपर्ने जरुरत छ। मेरो चाहिँ यो मोनिटरी पोलिसी बाहेक पनि कम्तीमा पनि हामीले 200 अरब रुपियाँ हामीले तयार गर्नुपर्छ वर्स्ट सिचुएसनको लागि भन्ने हो। अब यसलाई तयार गर्नको लागि अब हुन त यो पब्लिक एक्सपेन्डिचर रिभ्यू कमिसनको रिपोर्टको धेरै चर्चा हुन्छ। त्यसले 4 खर्ब रुपियाँ हामीले बचाउन सक्छौँ भन्ने कुरा छ, तर यो तुरुन्तै 4 खर्ब रुपियाँ चाहिँ बचाउन भने नसक्ला। त्यस कारणले हामीले यदि एकदमै पेसिमिस्टिक भएर 1 खर्ब रुपियाँ त्यहाँबाट बचाउन सक्यौँ र प्रोजेक्ट र प्रोग्रामहरू रिस्ट्रक्चरिङ गरेर, जस्तो उदाहरणको लागि 2 वर्षमा कम्प्लिट नहुने प्रोजेक्टहरू हामी अहिले किन चाहिँ चालु गर्ने, अहिले नयाँ प्रोजेक्टहरू हामी किन चालु गर्ने, जुन अहिले चाहिँ धेरै यो नीति कार्यक्रममा पनि नयाँ किसिमको आएको हो कि जस्तो भान मान्छेहरूलाई परिरहेछ। त्यस्ता कार्यक्रमहरू हामी चालु नगर्ने र जुन प्रोजेक्टहरू कम्प्लिट हुन सक्छ त्यसैलाई मात्रै हामी फोकस गर्ने हो भने त्यहाँबाट अलिकति हामी सेभ गर्न सक्छौँ। अब अहिले डेभलपमेन्ट पार्टनर्सहरूको निकै फोकस केमा छ भने यो हङ्गर र पोभर्टीमा को ट्र्यापमा धेरै मान्छेहरू फस्न सक्छ भनेको हुनाले उनीहरूको सहयोग पनि खास गरी बाइल्याटरलको शिक्षा र यो रिलिफ प्रोग्रामहरूमा, राहत कार्यक्रमहरूमा आउन सक्ने धेरै सम्भावना देखिएको छ। त्यो भनेको अहिले भइरहेकै पाइपलाइनको प्रोजेक्टहरूलाई रिस्ट्रक्चरिङ गरेर। त्यसकारण यदि हामी 100 बिलियन त्यताबाट लिन सक्ने अथवा 50 बिलियन लिन सक्ने भयो भने पनि सरकारले 200 अरब रुपियाँ सेभ गरेर हामीले कन्टिन्जेन्सीको लागि अब यो एकदमै सिचुएसन वर्स्ट हुन सक्छ कि भन्ने हिसाबले अगाडि लिएर जान सकिन्छ भन्ने मलाई लाग्छ। त्यसकारणले केही कुरा पोलिसीको तर्फबाट, केही कुरा फिस्कल स्टिमुलसबाट, केही कुरा मोनिटरी पोलिसीबाट गर्न चाहिँ सकिन्छ र यसलाई चाहिँ आर्ट पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब अहिले चाहिँ हाम्रो क्राइसिसले गर्दाखेरि हामी यो भन्न सक्ने अवस्थामा छैनौँ कि इकोनोमी तुरुन्तै रिकभर होला अथवा रिभाइभल होला भन्ने कुराहरू भन्नलाई अलिक गाह्रो भयो हुनाले पहिला फोकस चाहिँ अलिकति अहिलेको सिचुएसनलाई रेस्पोन्ड गर्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद। धन्यवाद डाक्टर साहब यहाँको इन्साइटफुल प्रेजेन्टेसनको लागि। एउटा सानो क्वेसन आएको छ, त्यो लिइहाल्नु जस्तो लाग्यो। हाम्रो यो रिटर्निङ माइग्रेन्ट लेबरलाई चाहिँ हामीले कसरी यो कन्ट्रीमा एब्जर्ब गर्ने, उहाँहरूको इम्प्लोइबिलिटी बढाउन के गर्नुपर्छ, स्किल ट्रेनिङ दिएर हुन्छ कि अथवा उहाँहरूलाई फ्युचर इम्प्लोइमेन्टको लागि तयार गर्नलाई हामीले के गर्न सक्छौँ, त्यसको बारेमा अलिकति ब्रिफली हाम्रो एउटा क्वेसन आएको रहेछ, त्यसको एउटा जवाब पाउँदैन। मैले अघि पोइन्टहरू त भने, अब नम्बर 1 त मैले भने अघि डिप्लोमेटिक च्यानल अलिकति प्रयोग गर्न सकिन्छ, जुन सरकारले गरेको जस्तो पनि देखिन्छ, तर यसको रिजल्ट के आउँछ म भन्न सक्दिनँ, किनभने मेरो पनि आफ्नो अनुभव छ। यो इराकमा भइरहेका 30,000 इलिगल यो माइग्रेन्ट्सहरूलाई
एउटा डिप्लोमेटिक च्यानल प्रयोग गरेर 24 घण्टामा प्रब्लमहरू पनि सल्भ भएको थियो। त्यसैले यो डिप्लोमेटिक च्यानल इज नम्बर 1। नम्बर 2 चाहिँ अघि मैले भने उनीहरूको स्किल र एप्टिच्युड हेरेर एयरपोर्टदेखि नै एप बनाएर रजिस्ट्रेसन गरेर त्यही अनुसारको ग्रुप बनाएर हामीले राम्रो ट्रेनिङ इन्स्टिट्युट, फेरि नेपालमा एउटा समस्या के छ भने ट्रेनिङ इन्स्टिट्युटहरू पनि रातारात जन्मिन्छन्। त्यस्तो भन्दा रेपुटेड हाम्रो भइरहेका ट्रेनिङ इन्स्टिट्युसनहरूको क्यापेसिटी बढाएर यिनीहरूलाई अलिकति ट्रेनिङ दिएर सफ्ट लोन पनि दिने अनि त्यसपछि उनीहरूलाई चाहिँ यो इम्प्लोयर नै बनाउने भन्ने हो। निजी क्षेत्रलाई पनि यो ग्रुपको केही मान्छेहरू हामी दिन सक्छौँ। सरकारले यसलाई चाहिँ वेज सब्सिडी दिएर 6 महिनाको लागि उनीहरूले चाहिँ एउटा इन्टर्नसिप एप्रेन्टिससिप राखेर दियो भने निजी क्षेत्रलाई पनि त्यो फाइदा हुन सक्छ। उसले पनि धेरै स्किलहरू र बिजनेस सिक्ने हुनाले त्यो रोजगारदाता बन्न सक्छ। सफ्ट लोन पनि भइहाल्यो। अनि मैले सबभन्दा अलिकति जोड गरेको चाहिँ यो कन्ट्र्याक्ट फार्मिङ हो। अब चाइनिजले आएर यहाँ कन्ट्र्याक्ट फार्मिङ गरिरहेछ भने नेपालीले किन सक्दैन? यो अपर्च्युनिटी पनि हो। त्यस कारणले अहिले बाँझो भएको जग्गाहरूमा सरकारले बरु केही भनौँ न एउटा सहकारी खोल्यो भने तिमीलाई यतिसम्म म सपोर्ट गर्छु भन्न पनि सक्छ। र तिनीहरूलाई चाहिँ एउटा कन्ट्र्याक्ट फार्मिङ दियो भने उनीहरू चाहिँ धेरै हार्डवर्किङ पनि भएको हुनाले मलाई लाग्छ एग्रिकल्चरमा उनीहरूले धेरै एउटा रिभोल्युसन ल्याउन सक्छ भन्ने मलाई लाग्छ। अब अर्को चाहिँ यो प्रधानमन्त्री अब के पनि हुन सकेन भने प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता र यो कृषि कार्यक्रमहरू जस्ता जुन धेरै क्रिटिसिजम छ, तर यसपालि हामी त्यसलाई चाहिँ छोड्न चाहिँ सक्दैनौँ किनभने यसपालि वर्ल्ड ब्याङ्कले पनि त्यसलाई सहयोग गरेको छ। त्यसकारण उसले मोनिटरिङको कम्पोनेन्ट, डिजाइनको कम्पोनेन्ट हैन त्यो कम्पोनेन्ट पनि हालेको हुनाले त्यस्ता प्रोग्रामहरूलाई हामीले अलिकति फ्ल्यागसिप प्रोजेक्ट बनाएर लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। अहिले हामीले सरस्वती देखेको चाहिँ यही हो। हुन त अब सरकारले के भनेको छ भने इन्डस्ट्रीमा यति हैन यो अरूमा यति भनेर सबै भनेको छ, तर ती बिजनेसहरू चल्छन् कि चल्दैन ती चाहिँ भनौँ न अब अहिलेको 2% र 3% को जुन प्रोजेक्सनको ग्रोथ भएको छ त्यो हेर्दाखेरि विश्व ब्याङ्कको प्रोजेक्सनको ग्रोथ र सरकारले भनिरहेको कुरा हेर्दाखेरि मिसम्याच भएको देखिन्छ। त्यसैले सबै उद्योगहरू चल्न नसक्छन्, नचल्न सक्छन्, त्यहाँ थप रोजगारीहरू नहुन पनि सक्छ। धन्यवाद डाक्टर साहब। आजको यस कार्यक्रममा हामीले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्रोफेसर डाक्टर पुष्पराज पण्डितज्यूलाई बोलाएका थियौँ, तर उहाँको पर्सनल कारणले गर्दाखेरि हामीलाई जोइन गर्न सक्नु भएन। वी हेभ मिस्ड हिम। Maybe in next forum we'll try to invite him and discuss with him. अब म पूर्व प्रधानमन्त्री माननीय डाक्टर श्री अब्राहम भट्टराईज्यूतर्फ जान चाहन्छु। माननीय पूर्व प्रधानमन्त्रीज्यू, वर्तमान परिप्रेक्ष्यमा एज अ कन्ट्री यो कोभिड-19 ले इकोनोमी र लाइभलीहुडमा पारिरहेको गम्भीर प्रभाव न्यूनीकरण गर्ने सम्बन्धमा यहाँको धारणा राखिदिनु हुन र अहिले भएका डिस्कसनहरूलाई पनि अलिकति इन्हान्स गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम म सिएनआई र आयोजक साथीहरूलाई र सहभागी साथीहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। मैले सबै साथीहरूको पुरै सुन्ने अवसर प्राप्त भएन। आज अलिकति अब हामी राजनीतिक प्राणीहरूको जीवनचर्या त्यति व्यवस्थित नहुने कारणले गर्दा म आफ्नो एउटा नियमित ठाउँभन्दा पनि एउटा बन्यो तत्कालीन एउटा अस्थायी ठाउँबाट पनि तपाईहरुसँग सम्पर्क राख्दैछु। त्यसैले म त्यसबाट वञ्चित हुनु पुगेँ। हाम्रो विनोदजी का कुराहरू त मैले सुने, त्यसपछि यताको त मैले सुने, त्योभन्दा अगाडिको चाहिँ त्यति राम्रोसँग मैले सुन्न पाइनँ, अन्यथा नलिदिनु होला। अब जहाँसम्म यो कोभिड-19 ले पारेको प्रभाव र यससँग हामीले कसरी सामना गर्ने र आगामी दिनमा अर्थतन्त्रलाई फेरि कसरी पुनर्जीवन हुँदै नवनिर्माणतिर लिएर जाने भन्ने अत्यन्त गम्भीर प्रश्न छ। यो विषयमा मभन्दा बढी जानकार साथीहरू, प्र्याक्टिसनरै साथीहरू, व्यवसायी साथीहरू, विनोदजी लगायत साथीहरू तपाईहरु हुनुहुन्छ र सैद्धान्तिक ढङ्गले पनि वित्तीय क्षेत्रमा, आर्थिक क्षेत्रमा ज्ञान राख्नुहुने महानुभावहरूले भोलि पनि सक्नुभयो। म यहाँले के भन्न चाहन्छु भने अहिले यो कोभिड-19 पछि यो विकासको विमर्श बारेमा नै एउटा गम्भीर प्रकारका बहसहरू चाहिँ भइरहेका छन्। त्यसले म सुरुमा अलिकति त्यतापट्टिमा अलिकति पोलिटिकल इकोनोमिक एप्रोच अलि अर्थात् राजनीतिक ढङ्गले र अलिकति फिलोसोफिकल तरिकाले पनि पहिले यो कोभिडले ल्याएको चाहिँ परिवर्तन, यसपछि आउने दिनमा हाम्रो चिन्तनमा के फरक आउनु पर्ला भनेर म अलिकति आफ्नो कुराहरुमा राख्न चाहिँ चाहन्छु। अब हामीले अहिलेसम्म के बुझ्यौं भने अर्थतन्त्र भनेको विशुद्ध एउटा मान्छे भन्दा पनि एउटा अलग्गै अमूर्त कुनै चीज भन्ने अर्थमा हामीले लियौं। तर यो कोरोना को जो एउटा त्रासदीले
हामीले के देखाइदियो भने सबभन्दा महत्त्वपूर्ण कुरा भनेको त मानव रहेछ, ह्युमन बिइङ रहेछ। त्यसैले हामीले जुनसुकै आर्थिक गतिविधि र समस्याहरूको कुराहरू गर्छौँ त्यसलाई चाहिँ हामीले चाहिँ मानवतालाई एउटा केन्द्रमा राखेर सोध्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ एउटा सबभन्दा ठुलो पाठ हो भन्ने मलाई लाग्छ। हिजो आधुनिक स्पिचबाट सुरु भएको जुन अर्थशास्त्रीय सिद्धान्तले व्यक्तिको हितलाई केन्द्रमा राख्यो र पछि मार्क्सले अगाडि सारेको अर्थशास्त्रले चाहिँ वर्ग र राज्यलाई केन्द्रमा राख्यो। तर यहाँसम्म आएर हामी हेर्दा के देखियो भने व्यक्ति र बजार मात्रले पनि हल गर्दो रहेनछ र वर्ग र राज्य मात्रै भनेर जाँदाखेरि पनि समाधान दिँदो रहेनछ भन्ने कुरा चीनको वुहानबाट सुरु हुँदै अमेरिकासम्म फैलिएको कोभिड र हाम्रो जस्तो तेस्रो विश्वका देशहरूमा को अनुभवले एउटा के देखायो भने अब हामीले चाहिँ यो विकासको अर्थशास्त्र सम्बन्धी विमर्शलाई पनि एउटा नयाँ ढङ्गले लानुपर्छ। अब हामीले चाहिँ बजार राज्य त हो त्यसको भूमिका रहन्छ तर फेरि केन्द्रमा चाहिँ हामीले मान्छेलाई राख्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले चाहिँ देखायो। त्यसो भएको हुनाले व्यक्ति राज्य र समुदाय अथवा मानिसको एउटा संयोजनमा अगाडि जाने एउटा नयाँ खालको चाहिँ चिन्तन र नयाँ एउटा चाहिँ इकोनोमिक फिलोसफीको सायद हामीले चाहिँ ध्यान दिनुपर्छ कि अहिलेसम्म हामीले खालि इकोनोमिक दृश्यको कुरा गऱ्यौँ। अब एउटा चाहिँ गणितीय तथ्याङ्कहरूबाट मापन गर्ने, जिडिपीहरू मापन गर्ने, यति ग्रोथ भयो, यति ह्रास भयो, यो सेक्टरमा चाहिँ यति नोक्सान भयो आदि जस्तो कुरा हामीले बढी गऱ्यौँ। त्यो मापन पनि चाहिएला तर हामी चाहिँ समग्रमा नै अर्थतन्त्रमा पारेको प्रभाव, यसका नोक्सान र आगामी दिनमा सिक्नुपर्ने पाठबारे चाहिँ यो चाहिँ राजनीतिक अर्थशास्त्रीय सिद्धान्तमा नै एउटा चाहिँ नवीन खोज र विकास गर्नुपर्छ भन्ने चाहिँ मलाई एउटा चाहिँ लाग्छ। अब त्यसपछि अब यहाँ नेपालमा कति विश्वमा र नेपालमा कति असर पर्यो भन्ने कुरा साथीहरूले भनिसक्नुभयो। मलाई लाग्छ हामी सबैले हाम्रो जीवनकालको त सबभन्दा ठुलो त्रासदी त यो हुँदैछ। आर्थिक रूपले मानवीय रूपमा भलै क्षति त ठुलो भएको छैन, योभन्दा ठुला क्षति विगतमा भएका छन् तर आर्थिक रूपमा र यसले पारेको जुन विश्वव्यापी यसको व्यापकता छ यो सायद मानव जातिकै सबभन्दा चाहिँ ठुलो प्रभाव यसले चाहिँ पार्छ। अहिले जुन स्केलको चाहिँ हाम्रो अर्थतन्त्र र जुन प्रविधिले विश्वलाई हामीले एक ठाउँमा ल्याएको छ, क्षेत्रहरूमा हामी अन्तर सम्बन्धित छौँ, यसले जुन खाँको त्यो भ्यालु चेनलाई भत्काइदिएको छ, यो कारणले गर्दाखेरि चाहिँ यसले पार्ने असर चाहिँ धेरै दिगो हुन्छ चाहिँ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भएको हुनाले यसबाट हाम्रो नेपाल जस्तो देश जो भारत र चीन जस्तो ठुला दुईटा देशको बिचमा छ र आगामी दिनमा चाहिँ इकोनोमिक पावर हाउस इस्टतिर अथवा पूर्वतिर चाहिँ फर्कँदैछ भनिँदैछ र सायद यो कोभिडले त्यसलाई अलिकति एक्सलेट पनि गर्छ र चीन र भारत बिचको जुन सबभन्दा ठुलो अर्थतन्त्रको केन्द्रको बिचमा हामी रहन्छौँ त्यसमा चाहिँ हामी यस्तो अल्प विकासको टापुको रूपमा रहेर लामो समयसम्म चाहिँ हामीले चाहिँ आफ्नो अस्तित्व जोगाउनमा गाह्रो देख्छौँ। त्यसो भएको हुनाले यो जुन अहिलेको त्रासदी छ, ट्रेजेडी छ, यसलाई चाहिँ अब चाहिँ चुनौतीको रूपमा मात्रै लिने कि अवसरको रूपमा परिणत गर्ने भन्ने ढङ्गले सोच्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सोचाइ छ। मैले दुःख साथ भन्नुपर्छ, यहाँले अन्त नमानिदिनु होला, मेरो कसैप्रति पनि आक्षेप लगाउने चाहिँ सोच छैन तर एउटा वैश्विक ढङ्गले ग्लोबलाइज ढङ्गले सोच्नु भन्दा पनि अहिले कतिपय देशका शासकहरू चाहिँ फेरि एउटा न्यारो नेसनलिजमतिर जान जुन खोजिरहेका छन् र त्यसको चाहिँ एउटा प्रभाव हाम्रै देशभित्र पनि जुन जाँगो परिरहेको छ, देशको चाहिँ जटिल भूराजनीति र प्रचुर सम्भावना भएको अवस्थामा त्यस्तो एउटा साँगुरो सङ्कीर्ण चिन्तनले हामीले चाहिँ न त तत्काल यसलाई समस्या हल गर्न सक्छौँ न त कोभिड-19 पछिको चाहिँ अर्थतन्त्रको पुनर्संरचना भूमिका निर्वाह गर्न सक्छौँ। त्यसैले एउटा विश्वव्यापी ढङ्गले एउटा ग्लोबलाइज ढङ्गले आफूले सोच्ने र नेपालको भूराजनीतिका जटिलता र अवसर, जटिलता त हुन्छ यो त हामी केही भन्न सक्दैनौँ, प्रकृति र इतिहासबाट प्राप्त चिज हो, तर अवसर चाहिँ के हो भने भारत र चीनसँगको चाहिँ एक ढङ्गको चाहिँ सम्बन्ध हामीले विस्तार गर्न सक्दा उनीहरूको बिचमा रहेर दुईटै देशको बिचको एउटा गतिशील पुल बनाउने ढङ्गले जान सक्दा ठुलो अवसर चाहिँ आउँछ। तर चाहिँ केही समय यताका चाहिँ हाम्रा गतिविधिहरू खास गरी हाम्रो सरकारको नेतृत्व गरिराख्नु भएका व्यक्तिहरूको क्रियाकलापले चाहिँ त्यो अवसरलाई चाहिँ झन् गुमाउने र झन् एउटा त्रासदी चाहिँ थप्ने, कोभिडमाथि चाहिँ एउटा पोलिटिकल कोभिड पनि त एउटा थप्ने खतरा चाहिँ म देखिरहेको छु। अब यो पृष्ठभूमि सहित म के भन्छ, अब के गरिन्छ, यसको अर्थ फेरि केही हुँदैन, के गर्न सकिन्न भन्ने मान्यतामा राख्दिनँ किनकि यो सब्जेक्टिभ र अब्जेक्टिभ कन्डिसन निश्चित रूपमा अलिकति अप्ठ्यारो नै छ तर सब्जेक्टिभली हामीले चाहिँ साँच्चै इतिहासबाट पाठ सिक्ने र सम्भावना हेर्ने हो भने फेरि केही महत्त्वपूर्ण क्षेत्रमा हामीले ध्यान दिँदाखेरि चाहिँ आगामी दिनमा चाहिँ फेरि यो सङ्कटबाट माथि उठ्दाखेरि चाहिँ नेपालले
फेरि राम्रोसँग अगाडि बढ्न चाहिँ सक्छ। यस सन्दर्भमा दुईटा कुरा, एउटा त कोभिडले हाम्रो अर्थतन्त्रमा जुन खालको असर गर्यो, नकारात्मक जुन असर पर्यो, हाम्रो 13.6%ले हाम्रो जिडिपी घट्छ भनेर चाहिँ हिजो मात्रै सायद एडिबीले अथवा वर्ल्ड ब्याङ्कले भनेको छ। त्यो भनेको चाहिँ हाम्रो करिब 4.5 खर्ब चाहिँ हाम्रो चाहिँ जिडिपी चाहिँ घट्छ भन्ने कुरो चाहिँ अब हामी जस्तो दुब्लो जसको अर्थतन्त्र खालि 37 खर्ब बराबर हुन्छ जिडिपी भन्ने अनुमान थियो, त्यसमा झन्डै 5 खर्ब चाहिँ घट्दाखेरि त हाम्रो निम्ति ठुलो चाहिँ नोक्सान चाहिँ हुन पुग्छ। त्यसरी कृषि, पर्यटन, कृषि, उद्योग र सेवा क्षेत्रमा पनि निकै नै सङ्कुचन हुन्छ भन्ने चाहिँ हाम्रो छ। यस्तो स्थितिमा चाहिँ हामीले चाहिँ अब तत्कालै के गर्ने, एउटा त तत्काल परेको सङ्कटलाई कसरी समाधान गर्ने, एउटा स्टिमुलस अथवा जो भनिन्छ अथवा तत्काल राहत दिने जुन कुरा छ त्यसको चाहिँ एउटा प्याकेज हाम्रो आउनु पर्थ्यो। विभिन्न देशहरूले, एकदम गरिब देशहरूदेखि लिएर धनी देशहरूसम्मले चाहिँ एउटा अत्यन्त व्यापक प्रकारका चाहिँ इकोनोमिक स्टिमुलसका प्याकेजहरू ल्याए, तर हाम्रो सरकारले चाहिँ अमूर्त कुरा गर्नु बाहेक केही पनि गरेको छैन। र हाम्रो बजेटमा थोरै सम्भावना त छ, तर जुन खालको नीति र कार्यक्रमले सङ्केत गर्यो यो तत्कालमा पनि यसलाई हल गर्ने ढङ्गले त्यो स्टिमुलस प्याकेज चाहिँ ठिक ढङ्गले आउँछ कि आउँदैन एउटा शङ्काकै विषय चाहिँ छ। निजी क्षेत्रका साथीहरूले पनि जुन सुझावहरू दिनुभएको छ, कमसेकम 5% जिडिपी बराबरको चाहिँ स्टिमुलस चाहिन्छ भन्ने जुन कुराहरू गर्नुभएको छ, म त अलिक बढी नै सोध्ने खालको मान्छे हो। म अलिकति ठुलै ढङ्गले फेरि मेरो सोच त त्यो हो, तै पनि कसरी आउँछ हेरौँ। त्यसरी एउटा कुरो चाहिँ त तत्कालै जो मान्छेहरूको चाहिँ रोजगारी गुमेको छ, किन हाम्रो धेरै तपाईँ हामी सबैले थाहा छ अस्थायी रोजगारीमा छौँ। हाम्रो 60% भन्दा 60-70% चाहिँ यो प्रकारको चाहिँ इन्फर्मल सेक्टरमा काम गर्छ र सबभन्दा ठुलो चाहिँ हाम्रो चाहिँ एउटा लेबर एक्सपोर्ट हाम्रो इकोनोमी हो। त्यो हिसाबले अब विभिन्न देशहरूबाट मानिसहरू चाहिँ रिभर्स माइग्रेसन चाहिँ हुँदैछ, त्यसको अनुमान भन्न सकिँदैन। कतिपयले 20 लाखदेखि 30 लाखसम्म भनिराखेका छन् र हाम्रो इन्फर्मल सेक्टरबाट जो मान्छे विस्थापित भएका छन्, यसरी हेर्दाखेरि चाहिँ हामीले चाहिँ कमसेकम 25-30 लाख न्यूनतम मानिसहरूको लेबर फोर्सको कसरी व्यवस्थापन गर्छौँ, यो चाहिँ एउटा ठुलो सङ्कट चाहिँ म हुने चाहिँ देख्छु। त्यसो भएको हुनाले यसलाई ध्यानमा राखेर तत्कालीन रिभाइभलको एउटा प्याकेज सरकारले ल्याउन चाहिँ पर्छ। त्यसको निम्ति चाहिँ मोनेटरी र फिस्कल इन्स्ट्रुमेन्ट अब तत्कालीन सन्दर्भमा राज्यले ल्याउनु पर्ने नीति त हामी अपेक्षा गरौँ। बजेटको क्रममा हामीले केही सुझावहरू पनि दिएका छौँ, अर्थ समितिबाट पनि दिएका छौँ। अब पर्खेर हेर्ने कुरा छ, तर म आफै चाहिँ त्यति धेरै आशावान हुन सकिरहेको छैन। खासै नीति कार्यक्रम र अस्ति प्रधानमन्त्री दिनुभएको जवाब पछि म आशावान छैन, अन्यथा नमान्दिनँ होला। फेरि पनि अब तत्काल को सङ्कट टार्नको निम्ति प्याकेजको कुरा एउटा, त्यसमा पनि म डिटेलमा जान चाहन्न आइसकेको छ। र अब दीर्घकालीन ढङ्गले मैले देखेको अर्को पार्ट चाहिँ भनेको नेपालको अर्थतन्त्र अहिले पनि हाम्रो चाहिँ कुल हाम्रो जिडिपी हिसाबले डलरको हिसाबले हेर्दाखेरि चाहिँ 35 अर्ब डलरको चाहिँ जिडिपी 3 करोड जनसङ्ख्या त्यो भनेको चाहिँ प्रति व्यक्ति आम्दानी $1000 भएको अर्थतन्त्रलाई हामीले यति बेला सङ्कटग्रस्त हुँदैछ। हजुर क्यामेरा अलिकति मिलाउनु पर्ने भयो, त्यो त्यसलाई ल्यान्डस्केपमा राख्नु पर्यो। त्यो ओरिएन्टेसन अलिकति बिग्रिएको छ, त्यसलाई मिलाउन सकिन्छ कि? हजुर क्यामेराको ओरिएन्टेसन अलिकति बिग्रिएको रहेछ, त्यसलाई मिलाउन सकिन्छ कि? हजुर अब ठिक भयो। हजुर अब ठिक आयो, ठिक छ। त्यसैले अलिकति डिस्टर्ब भयो, सरी। अब त्यसैले अब आगामी दिनमा यो जुन पिछडिएको एउटा लिस्ट डेभलप कन्ट्रीको स्ट्याटसबाट डेभलपिङ हुँदै डेभलप्ड कन्ट्रीमा रूपान्तरण हुने हाम्रो जुन सपना थियो त्यसलाई पनि अब यसले ठुलो ब्रेक एउटा लगाइदिन्छ। तर म चाहिँ के देखिरहेको छु भने ठिक ढङ्गले पाठ सिक्न सक्यौँ र यो
त्रासदीलाई एउटा अवसरको रूपमा लिन सक्यौँ भने हामीले फेरि नेपाललाई चाहिँ नयाँ ढङ्गले अहिले लान चाहिँ सक्छौँ भन्ने मलाई एउटा विश्वास छ। त्यसैले म गुणागत रूपमा एउटा के भन्न चाहन्छु, पहिलो कुरो त हामी कहाँ यो देशको अर्थतन्त्रको आकार के हो, हाम्रो सम्पत्ति कति हो भन्ने विषयको तथ्याङ्क पनि हामीसँग चाहिँ भएन। किन जुन हाम्रो ट्रेडिसनल प्री इन्डस्ट्रियल जुन हाम्रो इकोनोमी हो, ल्यान्ड नै हाम्रो चाहिँ प्रमुख ट्रेडिसनल सोर्स हो। त्यसो भएको हुनाले त्यसको अभिलेखीकरण डकुमेन्टेसन हामीसँग राम्रोसँग छैन। त्यसैले यति बेला जुन डिजिटल डिभाइसेसहरू चाहिँ हामीलाई चाहिँ प्राप्त छ, यसको सदुपयोग गरेर हाम्रो ल्यान्डदेखि लिएर हाम्रो जुन समग्र सम्पत्ति छ त्यसको अभिलेखीकरण गर्ने ढङ्गले चाहिँ हामी चाहिँ जानुपर्छ भन्ने म एउटा कुरा ठान्दछु। यसमा चाहिँ हामीले कुनै इफ्स एन्ड बट्स आदि केही नराखिकन सबैलाई चाहिँ र खुला र पारदर्शी ढङ्गले आफ्नो सम्पत्तिको अभिलेखन गर्ने र त्यसलाई डिजिटल गरेर लिएर राख्ने र सँगसँगै चाहिँ विभिन्न जुन विपन्न वर्गका मानिसहरू छन्, गरिबीको रेखामुनि भएका मानिसहरू, अशक्त मानिसहरू, यिनीहरूको पनि एउटा चाहिँ डेटा सिस्टम चाहिँ एउटा डेभलप गरेर एउटा इन्टिग्रेटेड सोसियल सेक्युरिटी सिस्टमको पनि हामीले तयारी चाहिँ सँगसँगै गर्नुपर्छ। त्यसरी पहिलो काम चाहिँ हामीले चाहिँ डेटाबेसलाई नै बलियो बनाउनुपर्छ र वैज्ञानिक ढङ्गले डिजिटलाइज ढङ्गले जानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ लाग्छ। दोस्रो कुरा हामीले ध्यान दिनुपर्ने भनेको चाहिँ हाम्रो कम्पिटेटिभ एडभान्टेज भनेको चाहिँ सोसियल क्यापिटलै हो, लेबरै हो। त्यो विदेशमा लामो समयसम्म चाहिँ रेमिटेन्सको भरमा हामी चाहिँ रहन सक्दैनौँ। ती मानिसहरू जो फर्केर आउँदैछन् तिनीहरूलाई चाहिँ हामीले चाहिँ यो चाहिँ कोरोनाका बाहक हौँ भनेर हेप्ने होइन कि, बरु हामीले चाहिँ त्यहाँबाट चाहिँ ज्ञान सिकेर केही पुँजी लिएर फर्कने चाहिँ अब ठुलो एउटा रिसोर्स हो भन्ने अर्थमा त्यसलाई ग्रहण गरेर हामीले चाहिँ त्यो ह्युमन रिसोर्सलाई चाहिँ ठिक ढङ्गले कसरी चाहिँ हामीले सदुपयोग गर्न सक्छौँ उनको क्षमता भन्ने ढङ्गले हामी चाहिँ जानुपर्छ। हुन त विनोदजीले भन्नुभयो कृषिले मात्रै त्यति गर्न सक्ला भन्ने ठान्नुभयो, तर म चाहिँ के देखिरहेको छु भने भारत र चीनको बिचमा जुन अत्यन्त विविधतायुक्त जुन हाम्रो भूगोल र हावापानी छ र हाम्रो चाहिँ युवाहरू धेरै यसो गाउँबाटै विस्थापित भएर गएका मान्छेहरू छन्, उनीहरूलाई परम्परागत कृषिमै जाऊ, त्यही परम्परा हलो जोत्त भनेर त कोही पनि जाँदैन, सहरमा गएर विदेश गएका मान्छे त्यसरी गर्दैनन्। तर चाहिँ हामीले चाहिँ ठिक खालको नीति लिन सक्यौँ, अर्थात् त्यसको निम्ति जुन जमिन छ यसको चाहिँ अभिलेखीकरण पछि यसको चाहिँ स्वामित्व प्रणालीमा बदलिदिउँ। मैले हिजोको जस्तो एउटा क्रान्तिकारी जसको जो दोस्रो पोतेको कुरा मैले गरिरहेको छैन। जमिनको स्वामित्व चाहिँ राज्यले अथवा चाहिँ स्थानीय तहले कम्युनिटीले लिने र भोगाधिकार लिज राइट चाहिँ जसले उपयोग गर्न सक्छ तिनीहरूलाई चाहिँ दिने पहिलो सुधार हामीले त्यो गरिदिउँ र बेला यो अहिले गर्न सकिन्छ। त्यसपछि ती मानिसहरूलाई, युवाहरूलाई चाहिँ हामीले चाहिँ एउटा वित्तीय प्याकेजको व्यवस्था गर्ने र उनीहरूलाई उन्नत प्रकारको चाहिँ एउटा तालिमहरू दिने, मसिनहरूको उपलब्धता गराइदिने र सँगसँगै चाहिँ बजारसँग जोड्नको निम्ति मेकानिजम बनाइदिने, ताकि अब हामीले जुन हाम्रो कृषिको चाहिँ प्रतिस्पर्धी क्षमता कम छ भन्ने कुरा आएको छ त्यसको निम्ति भारतसँग पनि राम्रो सम्बन्ध कायम गरेर त्यो जुन बराबरीको भन्ने खालको जुन सन्धिका प्रावधानहरू छन् त्यसमा चाहिँ हाम्रो जस्तो गरिब देशको, कमजोर देशको निम्ति चाहिँ अलिकति विशेषाधिकारको चाहिँ माग हामीले गरेर कृषिलाई चाहिँ त्यो प्रकारको चाहिँ संरक्षण हामीले दिन सक्यौँ भने कृषि चाहिँ एउटा सबभन्दा ठुलो क्षेत्र चाहिँ बन्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसपछि अर्को महत्त्वपूर्ण क्षेत्र भनेको चाहिँ यो माइक्रो स्मल एन्ड मिडियम एन्टरप्राइज MSME नै हो। किनकि अहिले चाहिँ हामी जतिसुकै भने पनि विनोदजीले अन्यथा नमान्दिनु होला, ठुलो क्षेत्रले चाहिँ अहिले हामीसम्म हाम्रो बुद्धि नपुग्या हुनाले म त चाहिँ सकिन्थ्यो। जस्तै मैले जुन पिपा इन्डियासँग गरेको थिएँ, चिनसँग पनि गरौँ, सबैसँग गरौँ भन्दै थिएँ। 10 वर्ष अगाडि हामी सबैसँग पिपासँग त गरेको भए र हामीले छिमेकीसँग अनावश्यक ढङ्गले पाखुरा सुर्किएर नजिस्क्याएको भए र जुन ढङ्गको चिनमा चाहिँ पुँजीको चाहिँ छेलोखेलो बढी भइरहेको छ, निर्यात गर्न चाहिरहेको छ, भारतकै पनि पुँजी चाहिँ उता अफ्रिकातिर कता गइरहेको छ, हाम्रो विनोदजी जस्तो साथीहरू संसारभरि लगानी गरिराख्नु भएको छ भने हामीले चाहिँ त्यो प्रकारको चाहिँ भारत र चीनको भ्यालु चेनसँग जोडेर नेपालमा चाहिँ कम्पेटिभ एडभान्टेजका केही क्षेत्रहरूमा चाहिँ हामीले चाहिँ उद्योगहरू लगाउनु गर्न सकेको भएदेखि त्यो सम्भावना थियो। तर अब त्यो चाहिँ सम्भावनाको कुरा हो, भोलि हुनुपर्छ। तर अहिले तत्काल चाहिँ हामीले ध्यान दिनु चाहिँ त्यो चाहिँ MSMEमा नै हो र त्यसमा चाहिँ तिनीहरूलाई चाहिँ ठिक ढङ्गले चाहिँ हामीले पनि यो वित्तीय र मौद्रिक इन्सेन्टिभहरू दिने र बजारको ठिक ढङ्गले व्यवस्थापन गरिदिने हो भने जुन अनि हाम्रो जुन जो जनशक्ति छ त्यसलाई राम्रो प्रकारको चाहिँ टेक्निकल ट्रेनिङ हामीले दिन सक्ने हो भने त्यसले चाहिँ एउटा रोजगारी र तत्काल अर्थतन्त्रलाई चाहिँ फेरि पुनरुत्थान गर्ने क्षेत्र चाहिँ जान चाहिँ सक्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अब सँगसँगै त्यसो भनेर कि साना स्मली ब्युटिफुल भन्ने पक्षमा छैन। फेरि हामीले लिनुपर्ने बाटो भनेको चाहिँ स्मली ब्युटिफुलको बाटोले पनि हुँदैन, तर चाहिँ फेरि यो मोडर्निस्ट बाटो चाहिँ फेरि मात्रै लिएर पनि हामी कहाँ सम्भव हुँदैन। त्यसले गर्दा बिचको बाटो म त एउटा क्रिटिकल मोडर्निजम भन्न रुचाउँछु, एउटा आलोचनात्मक आधुनिकतावादी, सानो र ठुलो
को चाहिँ एउटा ठिक संयोजन भएको चाहिँ विकासको बाटो हामीले लिन पर्छ। त्यसको निम्ति चाहिँ ठुला ठुला केही पूर्वाधारमा चाहिँ हामीले लगानी गर्नै पर्छ। यो जतिसुकै सङ्कट भए पनि पैसा कहाँबाट आउँछ भन्ने कुरा चाहिँ त्यतापट्टि म धेरै जान चाहन्न। अब हामीले भ्रष्टाचार रोक्न सक्यौँ, यसको व्यवस्थापन गर्न सक्यौँ, योजनाहरूको चाहिँ फेरि पुनर् चाहिँ एउटा तालिका चाहिँ गर्न सक्यौँ, नयाँ ढङ्गले योजना निर्माण गर्न सक्यौँ र अनावश्यक फजिल खर्च रोक्न सक्यौँ भने यसैको बचत पनि हाम्रो हुन सक्छ। सँगसँगै हाम्रो जुन जीडीपी र डेटको रेसियो चाहिँ करिब 30% जुन छ, यो चाहिँ हामीले करिब 50-60% हामीले लान चाहिँ सक्छौँ। त्यसैले आन्तरिक र बाह्य चाहिँ एउटा चाहिँ सहुलियतपूर्ण ऋणहरूको चाहिँ व्यवस्था गरेर केही ठुला पूर्वाधार हामी जानै पर्छ। हिजोको जस्तो भद्रगोल ढङ्गले चाहिँ प्रत्येक सरकार आएपछि आफ्नो नेताको नाउँमा चाहिँ एउटा ठुलो प्रोजेक्ट सुरु गर्ने, काम पुरा नगर्ने प्रवृत्ति होइन कि 8-10 वटा मेरै पालामा जुन 17 वटा चाहिँ राष्ट्रिय गौरव योजना थिए, तीमध्ये 8-10 वटा छानौँ। तीमध्ये चाहिँ ठुला पूर्वाधार योजना, तराई र काठमाडौँ तराई जोड्ने चाहिँ फास्ट ट्र्याक, बुढी गण्डकी लगायतका जलविद्युत योजनाहरू र चाहिँ ठुलो सिँचाइका निम्ति चाहिँ केही चाहिँ त्यस्ता योजनाहरू, केही एयरपोर्ट र पूर्व पश्चिम र उत्तर दक्षिण जोड्ने सडकहरू, यसमा चाहिँ राम्रोसँग चाहिँ हामीले चाहिँ पूर्वाधार चाहिँ फर्स्ट क्लासको चाहिँ हामीले बनाउन सक्यौँ भने र भारत र चीनसँगको फेरि पनि शर्त चाहिँ के हो भने हामीले चाहिँ अहिलेको जुन तरिकाले होइन कि यी दुईटा छिमेकीसँग राम्रो सम्बन्ध राख्ने ढङ्गले हामी जान सक्यौँ भने यति बेला जुन भ्यालु चेन खलबलिएर लगानीकर्ताहरू चाहिँ फेरि विभिन्न ठाउँमा छरिँदैछन्, खास गरी चीन जस्ता ठाउँबाट चाहिँ भियतनाम लगायततिर गएको चाहिँ अवस्था छ। हामीले अलिकति तरिका पुर्याउन सक्यौँ भने ती लगानीकर्ताहरूलाई चाहिँ हामीले नेपालमा ल्याउन चाहिँ सक्छौँ र त्यसको निम्ति चाहिँ भारतसँगको पनि हामीले हाम्रो सम्बन्धलाई चाहिँ अलि महत्त्वका साथ चाहिँ हामीले सुधार गरेर हामी जानै पर्छ। त्यसो हुन सक्यो भने ठुलो लगानीको पनि एउटा वातावरण चाहिँ बन्छ। यो विषयमा चाहिँ हाम्रो विनोद जिल्लाका साथीहरू बढी जानकार हुनुहुन्छ। खालि मेरो चाहिँ एउटा चाहिँ स्ट्रेट थट मात्र यो हो। अब यसपछि चाहिँ अर्को चाहिँ हाम्रो ठुलो ध्यान दिनुपर्ने क्षेत्र भनेको शिक्षा र स्वास्थ्यकै क्षेत्र हो। यो जुन जनशक्ति हामीसँग चाहिँ पपुलेसन डिभिडेन्ड जो हामीसँग छ, त्यसलाई चाहिँ हामीले चाहिँ केही समय चाहिँ शिक्षामा चाहिँ म्यासिभ ढङ्गले चाहिँ एउटा टेक्निकल शिक्षामा चाहिँ लगानी चाहिँ हामीले गरेर जनशक्ति हामीले तयार पार्नुपर्छ र यो जुन प्रविधि जुन छ त्यसमा हामीले पोख्ता पार्नै पर्छ। हाम्रो चाहिँ तुलनात्मक लाभको क्षेत्र आखिर ह्युमन क्यापिटलै हुन्छ। त्यस कारणले राम्रो चाहिँ क्वालिटी एजुकेसन त्यो चाहिँ राज्यले लिनुपर्छ। साथीले अन्त नमान्नलाई विनोदजीले भनेको कुरो मैले बुझिनँ र मैले के भन्न चाहन्छु भने यो तपाईँ जस्ता ठुला उद्यम व्यवसायी साथीहरूले शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी त गर्नुपर्छ, तर त्यो विशुद्ध चाहिँ फिलान्थ्रोपिक र सोसियल रेस्पोन्सिबिलिटी मात्रै हुनु पर्यो, नट फर प्रफिट। त्यस कारणले गर्दा राज्यले नै शिक्षा र स्वास्थ्यमा चाहिँ ध्यान दिनुपर्छ, जिम्मेवारी लिनुपर्छ र क्वालिटी एजुकेसन क्वालिटी हेल्थ भयो भने जुन म्यान पावर चाहिँ तयार हुन्छ र त्यसले चाहिँ नेपालको चाहिँ एउटा आगामी दिनमा चाहिँ ठुलो एउटा फड्को हान्ने चाहिँ स्थिति चाहिँ बनाउँछ भन्ने मलाई लाग्छ। र अनि अन्त्यमा चाहिँ ध्यान दिनुपर्ने एउटा कुरा चाहिँ के छ भनेदेखि यो जुन हाम्रो यो सोसियल सेक्युरिटी छ, किनकि गरिब रेखामुनि जनता थुप्रै मान्छेहरू छन्, ती मान्छेहरू चाहिँ तत्काल चाहिँ फेरि हामीले चाहिँ एउटा चाहिँ एकीकृत ढङ्गको चाहिँ व्यवस्था गर्न सकेनौँ भने हुँदैन। जस्तै भारतमा पनि उनीहरूले जनधन योजना, आधार, मोबाइल आदि जाम जुन भन्छ त्यस्तो तरिकाले सबैलाई चाहिँ डिजिटलाइज गरेर डाइरेक्टली क्यास ट्रान्सफर गर्ने जुन व्यवस्था गरेका छन् भने ती सबैबाट सिकेर अरू देशका राम्रो कुरालाई सिकेर हामीले चाहिँ एउटा सोसियल सेक्युरिटीको चाहिँ व्यवस्था गरिदिनुपर्छ, ताकि कोही पनि भोक र रोगले चाहिँ नमरोस्। त्यसको पनि एउटा हामी व्यवस्था गरौँ। र लास्ट कुरो चाहिँ म यसमा जोड के दिन चाहन्छु नि, फेरि पनि पोलिटिक्स नै हो, ब्युरोक्रेसी र हाम्रो जुन सङ्घीय संरचना छ र राजनीतिक नेतृत्व छ, त्यसलाई नै आमूल रूपमा चाहिँ एउटा सुधार नगरिकन हुँदैन। र राजनीतिमा सुधार गर्नको निम्ति अहिलेको जस्तो यस्तो भद्रगोल तरिकाले हुँदैन। यो चुनावी प्रणालीले पनि सक्षम नेतृत्व ल्याउँदैन। र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा गएर एउटा स्थिर प्रकारको चाहिँ सरकार हामीले निर्माण गरौँ। ब्युरोक्रेसी जुन अहिलेको प्रक्रियामुखी जुन ब्युरोक्रेसी यसलाई भत्काइदियो, एउटै झट्कामा भत्काइदिएर चाहिँ यसलाई चाहिँ एउटा डिजिटलाइज पनि गरौँ टेक्निकली, र यसको संरचना पनि एक्सनल युनिट एकाइको रूपमा चाहिँ ब्युरोक्रेसीको टोटली पुनर्संरचना हामीले चाहिँ गरिदिउँ। र जुन हाम्रा चाहिँ ऐन नियमहरू छन् कतिपय यो सार्वजनिक खरिद प्रकारका, त्यसमा चाहिँ एउटा निर्धक्क ढङ्गले चाहिँ चिरफार गरेर चाहिँ यसलाई बदलिदिउँ र यसो हुन सक्यो। र चाहिँ यो केन्द्रमा मात्रै चाहिँ छरिएको जुन शक्ति छ त्यसलाई प्रदेश र स्थानीय तहलाई चाहिँ बलियो बनाएर हामीले लान सक्यौँ। यो प्रकारको चाहिँ पोलिटिकल र एडमिनिस्ट्रेटिभ रिफर्म चाहिँ ड्रास्टिकली ढङ्गले हामीले गर्न सक्यौँ भने नेपाल चाहिँ फेरि आगामी दिनमा चाहिँ अगाडि बढ्न चाहिँ सक्छ। र त्यसैले म साथीलाई आग्रह गर्न चाहन्छु, हामीले चाहिँ सपना यस्तो चाहिँ त्रासदीलाई पनि एउटा चाहिँ सम्भावना बदल्ने ढङ्गले हामीले सोचौँ र आगामी दिन चाहिँ तपाईँ हामीले चाहिँ हाम्रो ह्युमन क्यापिटल
र हाम्रो चाहिँ एग्रिकल्चर र चाहिँ साना र मध्यम व्यवसायहरू र केही मात्रामा चाहिँ बाह्य लगानीमा र स्वदेशी ठुला औद्योगिक घरानाहरू समेतको चाहिँ संयुक्त लगानीमा ठुला चाहिँ उद्यम व्यवसाय यसको संयोजन साना र ठुला व्यवसायहरूको ठुलो एउटा संयोजन मिलाएर लान सक्यौं र भारत र चीन बीचको चाहिँ भ्यालु चेनसँग जोडेर लान सक्यौं भने नेपालले रूपान्तरण गर्न सक्छौं र कोभिड पछिको नेपाल चाहिँ एउटा समृद्ध नेपाल बन्न सक्छ मलाई यस्तै लाग्छ धन्यवाद धन्यवाद पूर्व प्रधानमन्त्रीज्यू आजको ब्रोडर इकोनोमिक र डेभलपमेन्ट पर्सपेक्टिभको लागि इट इज क्वाइट इलाबोरेट एन्ड कम्प्रिहेन्सिभ अब हाम्रो समय करिब करिब सकिन लागेको छ म हाम्रो डिस्टिङ्ग्विस प्यानललाई चाहिँ कसैलाई केही एड गर्न मन लागेको छ त केही छुटेको प्रेसिङ केही छुटेको कुराहरू छ भनेदेखि छोटो समयमा प्लिज त्यसो छ भनेदेखि एड गरिदिनु होला अघि मैले हाम्रो प्रेसिडेन्ट एमिरेटसलाई बिचमै कट सर्ट गरेँ एन्ड सरी फर द्याट एउटा सानो क्वेसन पनि छ हजुरलाई एन्ड देन यु क्यान एड एन्ड अल्सो ड्याप अप द ओभरअल डिस्कसन यो एउटा प्रश्न चाहिँ हजुरलाई के छ भने टुरिज्म अहिले वान अफ द हार्डेस्ट हिट सेक्टर हो धेरै होटलको इन्भेस्टमेन्ट आएको छ पाइपलाइनमा छ त्यसमा चाहिँ त्यसलाई कसरी अगाडि म्यानेज गर्ने भन्ने एउटा क्वेसन छ त्यसको जवाब साथै अनि ओभरअल डिस्कसनलाई राख्नु गरिदिनु म थ्याङ्क यू वीरेन्द्रजी डाक्टर साहबले पनि साह्रै मतलब एउटा नयाँ दृष्टिकोणबाट धेरै थट प्रोभोकिङ कुराहरू राख्नुभयो म केही चाहिँ यहाँ उठेका कुराहरूका बारेमा र एक दुईटा मैले भनेकै कुरालाई फर्दर प्रस्ताउने दृष्टिकोणबाट केही कुराहरू राख्ने अनुमति चाहन्छु मलाई के लाग्छ भन्नु होला भने यो हाम्रो पनि यो ठुला चाहिँ प्रोजेक्ट्स भनौँ ठुला लगानी भनौँ ठुला उद्योगका साथसाथमा माइक्रो एसएमई चाहिँ नि बढ्नु पर्दैन भन्ने भनाइ कहिले पनि होइन साँच्चीकै भन्ने हो भने लार्जर इम्प्लोइमेन्टको सोर्स भनेको माइक्रो र एसएमई नै हो तर माइक्रो र एसएमईलाई नेपालको कन्टेक्स्टमा भारत र चाइना जस्तो दुईटा जायन्ट्स अफ दि एसियाको निर्वाध उत्पादनसँग कम्पिटिटिभ कसरी बनाउने सबभन्दा ठुलो च्यालेन्ज चाहिँ हाम्रो हातमा त्यो छ आज हामीले क्रमशः हाम्रा जति पनि ट्रेडिसनल एक्सपोर्टेबल आइटम्सहरू छन् ती घट्दै गइरहेका छन् हरेक वर्ष बजेटमा 4% 5% सम्म पनि हामी र्यान्डम एक्सपोर्ट सब्सिडी पनि सरकारले घोषणा गरेको स्थिति छ तर एब्सोल्युट टर्ममा हेर्ने हो भने ती सबै नै वस्तुको चाहिँ नि निर्यात चाहिँ नि घट्दो छ म धेरै व्याख्या गरिरहन चाहन्न त भन्दाखेरि कुन यस्ता प्रडक्ट्सहरू नेपालका हुन सक्छन् जसलाई इन्टरनेसनल मार्केटमा नेबरिङ मार्केटमा हामी स्ट्यान्ड गराउन सक्छौँ र एसएमई र माइक्रो एउटा इन्डस्ट्रीको ठुलो जन्जाल चाहिँ एउटा ठुलो चाहिँ भनौँ न सञ्जाल एउटा नेटवर्क क्रिएट गरिकन हामी चाहिँ त्यहाँ पुर्याउन सक्छौँ आई थिङ्क इट्स अ भेरी इम्पोर्टेन्ट सेक्टर त्यसमा चाहिँ नि अलिक क्रिएटिभ थिङ्किङको आवश्यकता छ शिक्षा र स्वास्थ्य आइ एम एब्सोल्युटली विथ यू डाक्टर साहब मेरो पनि भनाइ यही हो कि यो जहिले पनि चाहिँ यो निजी प्राइभेट सेक्टरको र चाहिँ यो सामुदायिक चाहिँ सेक्टरको शिक्षाको क्षेत्रको बिचको चाहिँ यो एक प्रकारको द्वन्द्व त्यो आर्टिफिसियली हाम्रा पोलिसी मेकर्सहरूले अननेसेसरीली क्रिएट गराएको त्यो द्वन्द्व हो भन्छु म त्यसको कुनै आवश्यकता छैन बोथ क्यान कोएक्जिस्ट म अर्को कुरा 100% एग्री गर्छु कि एजुकेसनको फिल्ड भनेको त्यो एउटा ट्रस्टले नै सञ्चालन गर्नुपर्छ प्राइभेट सेक्टरमा पनि पर्सनल प्रफिटको लागि होइन आज म एउटा एक्जाम्पल दिउँ आज यसै विषयमा छलफल हुँदाखेरि मैले एउटा एक्जाम्पल राखेँ कि होल टाटा ग्रुपै ट्रस्टबाट सञ्चालित छ त्यो भनाइको अर्थ टाटा ग्रुप मातहतका कम्पनीहरूले प्रफिट गर्दैनन् भन्ने होइन तर त्यो ती मातहतका कम्पनीले गरेको प्रफिटलाई फर्दर एक्सपान्सन फर्दर रिसर्च फर्दर सिएसआर फर्दर डेभलपमेन्टका काममा लगाउँछन् एजुकेसनको पनि कसैको व्यक्तिगत उसको चाहिँ नि निजी डिभिडेन्ड लिनको लागि उसले गर्ने होइन हेल्थ पनि गर्ने होइन भन्ने मेरो मानसिकता छ अब यो अलिकति कन्ट्रोभर्सियल विषय छ ट्रस्टले त्यसलाई सञ्चालन गर्न हेल्थ भन्दा पनि म एजुकेसनलाई नै यो कुरामा र प्राइभेट र चाहिँ यो सामुदायिक चाहिँ एजुकेसनको बिचको जो क्वालिटीको जुन बहुत ठुलो जुन खाडल छ त्यसमा बल्कि एकले अर्कालाई चाहिँ आबद्ध कसरी गराउने एकले अर्कालाई हेल्प गर्ने वातावरण कसरी बनाउने आज इन्टरनेसनल नेपालले खर्बौं रुपियाँ चाहिँ बाहिर विदेशमा जाने हाम्रा स्टुडेन्ट्सहरूलाई पढाउनका लागि खर्च गरिरहेछ त्यसलाई पढाउनको लागि ती इन्स्टिट्युसनहरूलाई नेपालमा ल्याउनुपर्छ भन्ने म मान्यता राख्छु
अस्ट्रेलियाका ठुला ठुला युनिभर्सिटिजहरू, इन्डियाका ठुला ठुला युनिभर्सिटिजहरू, लन्डन र अमेरिकाका आजकल तिनीहरू सबै फ्रेन्चाइजदेखि लिएर म्यानेजमेन्टमा जोइन्ट भेन्चरमा आउन तयार छन्, तर ट्रस्ट अन्तर्गत, ताकि त्यसले गर्दाखेरि सबैको पहुँच पनि होस्, क्वालिटी अफ एजुकेसन पनि इम्प्रुभ होस् र तिनीहरूबाट चाहिँ यो सामुदायिकका बिचमा कुनै प्रकारको एउटा आपसमा एउटा क्रस चाहिँ एउटा एक्सचेन्ज भनौँ, कोलाबोरेसन भनौँ, अब यो व्यापक डिटेलमा हामी नजाउँ, गर्नुपर्ने कुरा त्यो हो भन्ने हाम्रो मेरो मान्यता हो। थर्ड चाहिँ यो टेक्निकल एउटा कुरा अहिलेसम्म के भएन भने डाक्टर साहबको म यो विषयमा अलिकति चाहिँ विचार पनि सुन्न चाहन्छु। यो जुन जब क्रिएसन भनौँ, भेन्चर क्यापिटल भनौँ, स्टार्टअप भनौँ, अनइम्प्लोइमेन्टलाई दिने सब्सिडी भनौँ, मेरो भनाइ के भने त्यो यी सब डाक्टर साहबको पालोमा पनि आयो, अहिलेको वर्तमान सरकारले पनि ल्यायो, मेरो नियतमाथि प्रश्न छैन। तर हामीले जुन प्रोसेसको चयन गरौँ यो बिजनेसहरू प्रमोट गर्नका लागि, इन्क्युबेट गर्नका लागि र ती अनइम्प्लोइड युथलाई ट्रेन गर्नका लागि, ह्यान्ड होल्डल गर्नका लागि त्यो स्ट्रक्चर इटसेल्फ इज फल्टी। अहिले फर इन्स्टेन्स हालसालै मैले एउटा विज्ञापन देखेँ, प्लानिङ कमिसनले विज्ञापन निकालेको छ स्टार्टअपको लागि दरखास्त हाल्न आऊ सर्टिफिकेटको आधारमा फन्डिङ गर्नलाई। कि त प्लानिङ कमिसनलाई हामीले चाहिँ यो के अरे भेन्चर क्यापिटलको इन्स्टिट्युसनको रूपमा डेभलप गर्नु पर्यो। यो काम भने हाइली स्पेसलाइज भेन्चर क्यापिटल फन्ड, इन्क्युबेसन, एक्सेलरेटरले गर्ने काम हो। त त्यो कामको लागि नेपालमा एउटा ठुलो नेटवर्क भनेको फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको छ। अहिले अब हरेक चाहिँ नि जिल्लाको त कुरै छोडौँ, त्यो नगरपालिकामा समेत र चाहिँ नि अलि ठुला चाहिँ नि गाउँ विकास समितिको केन्द्रमा समेत पनि आजकल ब्याङ्कको ब्रान्चहरूको, फाइनेन्स कम्पनीको ब्रान्चहरूको दे शुड बी कन्भर्टेड। पार्ट अफ उनीहरूको म्यान्डेटै हुनु पर्यो एज अ सिएसआर कि आफ्नो क्षेत्रको युथलाई एन्टरप्रेन्योर बनाउनको लागि उनीहरूले क्यापिटल, प्रविधि, ट्रेनिङ, म्यानेजमेन्ट सबै दिनु पर्यो। हामीले त्यो नेटवर्कलाई किन प्रयोग नगर्ने? अर्को कुरा भनौँ, जस्ता कि इन्डस्ट्रिजको कुरा गरौँ, थ्रु आउट द कन्ट्री भएका इन्डस्ट्रिजहरूले उनीहरूको पार्ट अफ द इन्भेस्टमेन्ट सिएसआरको वा पार्ट अफ दिस इन्भेस्टमेन्ट त्यो लोकल कम्युनिटीलाई सपोर्ट गर्नको लागि खर्च हुने भने ट्रेनिङमा खर्च गर्नुपर्छ र त्यो ट्रेनिङमा उनीहरूले अन द जब लोकल स्थानीय सरकारले उनीहरूसँग भएको फन्ड अनुसार केही सर्टन कस्ट चाहिँ उनीहरूलाई ट्रेनीलाई, आफ्नो गाउँको युवालाई फिजिकल ट्रेनिङमा पठाउनको लागि लोकल निकायले पनि खर्च गरोस् र त्यही इन्डस्ट्रीले पनि त्यसलाई खर्च गरेर उनीहरूलाई बनाओस् न होनहार, जेन्दार, काम गर्न सक्ने। यस्ता किसिमका धेरै आइडियाजहरू छन्, त्यसका बारेमा हामी पनि केही कुराहरू बाहिर पब्लिकली सुन वी आर गोइङ टु ब्रिङ है। र हस्पिटालिटीको लास्टमा उठेको प्रश्नको बारेमा आई थिङ्क द्याट इज वान इन्डस्ट्री विच इज पेनफुल्ली इन ट्रबल। हस्पिटालिटी भन्दाखेरि खालि होटेल मात्रैको प्रश्न छैन, यो प्रश्न चाहिँ यो सुरुवात हुन्छ एयरलाइनबाट। अहिले भर्खरै ग्लोबली नम्बर अफ एयरलाइन्सहरू ब्याङ्क्रप्ट भएर चाहिँ यो एडमिनिस्ट्रेसनमा गएको कुराहरू पनि तपाईँ हामी सबैले पढेकै छौँ। बोइङ इज इन द भर्ज अफ, अब अमेरिकन गभर्मेन्टले ठुलो स्टिमुलस दिएन भने बोइङलाई नै कोल्याप्स हुने स्थितिमा पुगिसक्यो। हन्ड्रेड्स अफ एयरक्राफ्ट्स आर ग्राउन्डेड, हन्ड्रेड्स अफ एयरक्राफ्टको चाहिँ अर्डर्स आर बिङ भनेपछि त्यहाँबाट यो सुरु हुन्छ। भोलिको दिनको ट्राभल कस्तो हुनेवाला छ, भोलिको दिनको होटेलहरूको सञ्चालन विधि कस्तो हुनेवाला छ भन्ने धेरै कुराहरू सोसियल मिडियामा अहिले रिसर्च गर्यो भने पाइन्छ। लाइफ इज गोइङ टु बी डिफरेन्ट। दिस इज वान सेक्टर विच इज नट गोइङ टु रिभाइभ फर 2, 3, 4। त भन्दाखेरि यसै गरिकन कहीँ प्रविधिको प्रयोग, कहीँ स्टिमुलसको प्रयोग, कहीँ पोलिसी इन्टरभेन्सनको प्रयोग, कहीँ एक्जिस्टिङ भइरहेका नेटवर्कहरूको प्रयोग, कहीँ प्राइभेट सेक्टरको प्रयोग, कहीँ ब्याङ्किङ इन्स्टिट्युसनको प्रयोग, कहीँ एक्जिस्टिङ अहिलेका इन्स्टिट्युसन्सहरू स्टेटका इन्स्टिट्युसनलाई एउटा काम दिइरहेछ, त्यसको प्रोडक्टिभिटी छैन भने त्यसलाई अर्को चिजबाट रिफ्रेम गर्नु पर्यो, रिस्ट्रक्चर गर्नु पर्यो। र आई अल्सो आम अ ग्रेट बिलिभर डाक्टर साहब, नट नेक्स्ट 1 year बट सुन आफ्टर द्याट। जुन अघि फारिसले चाहिँ 3टा फेजको कुरो गर्नुभयो नि, फर्स्ट अहिलेको क्राइसिस इमिडिएट चाहिँ तत्काल, त्यसपछिको त्यो 9 months भनेको सर्भाइभल, र त्यसपछि रिभाइभलको फेजमा अहिले हामीले 9 महिना काम गऱ्यौँ भने यसलाई पनि एउटा इकोनोमीलाई नै रिफ्रेम गर्ने, रिफर्म गर्ने एउटा नयाँ अपर्च्युनिटी पनि हामी क्रिएट गर्न सक्छौँ। थ्याङ्क यू। पूर्व प्रधानमन्त्रीजीलाई केही एड गर्नु छ भनेदेखि प्लिज, अदरवाइज हजुर। धन्यवाद है, म छोड्नु भयो है। नमस्कार। धन्यवाद हजुर। वीरेन्द्रजी म एकछिन हजुर अब म सिएनआई प्रेसिडेन्ट
आज हाम्रो यो सिरिजको चाहिँ अन्तिम प्रोग्राम हो. I'd like to request CNI President Satish Kumar More for his remarks. ल थ्याङ्क यू वीरेन्द्रजी. आजको हाम्रो जो रिस्पोन्ड इकोनोमीमा राम्रो चाहिँ धेरै राम्रो सुझावहरू आएको छ. यसमा डाक्टर शङ्कर शर्माजीले, डाक्टर बाबुराम भट्टराईजीले, कन्ट्री म्यानेजर वर्ल्ड ब्याङ्कका मिस्टर फेरिसले र हाम्रा विनोद चौधरीजीले चाहिँ राम्रा कुराहरू धेरै सम्झाउनु भएछ. र साथसाथै म दुईवटा कुराहरू यसमा थप्न चाहेको, किनभने मोर देन 200 पार्टिसिपेन्ट्स इन जुम वी हेभ एज वेल एज इन फेसबुकमा पनि हाम्रो लाइभमा चाहिँ गइरहेछ. एउटा चाहिँ म अहिले के भन्न चाहेको भने यो स्टिमुलस प्याकेजेसको बाहेक एउटा चाहिँ यो विदाउट कस्ट टु द नेसन है, एउटा किसिमको जुन एउटा नर्मल प्रोसिजर्समा जुन एउटा नियम कानुनहरू आएको छन्, त्यो नियम कानुनहरूलाई आज एबनर्मल पोजिसनमा केही नियम कानुनलाई हामीले खुग्लो गर्न सकिन्छौँ भने त्यसले गर्दाखेरि एउटा इन्भेस्टमेन्टको अपर्च्युनिटी हामी कहाँ नेपालमा आउन सक्छन्. र जुन अहिले चाहिँ हाम्रो चाइनाले चाहिँ एउटा भाइरसको जुन इस्युहरू चलिरहेको छ, त्यसले गर्दा हामीले बुझेअनुसारले धेरैवटा कन्ट्रीहरूले चाहिँ यसमा चाहिँ उनीहरू एफडिआईले चाहिँ सिफ्ट गर्न खोजिरहेछ. जस्तो आज इन्डोनेसियाले ग्राब गर्न खोजिरहेछ, भियतनामले ग्राब गर्न खोजिरहेछ तिनीहरूलाई. त्यस्तै नेपालले पनि ग्राब गर्न खोज्नको लागि सबभन्दा एउटा ठुलो हर्डल्स हामीले के हेरिरहेछौँ भने एउटा वन विन्डो पोलिसी. हुन त हाम्रो नियम कानुनले वन विन्डो पोलिसी नै भनेका छन्, तर साँच्चैकैमा वन विन्डो पोलिसी नभएर त्यो माइक्रोसफ्ट विन्डो नै हो. त्यसै कारणले अहिलेको टाइममा त्यस्ता कानुनहरूलाई हामीले चाहिँ त्यो 2 वर्षको लागि, 3 वर्षको लागि या 5 वर्षको लागि हामीले थाती राखेर या त्यसमा चाहिँ ब्युरोक्रेटिक हर्डल्सलाई हामीले कसरी चाहिँ नेरो डाउन गरेर हामीले चाहिँ गर्न सक्यौँ भने मेरो विचारले त्यसले चाहिँ एउटा हामीले चाहिँ इन्भेस्टमेन्टको अपर्च्युनिटी आउँछ र बाहिरबाट हाम्रा भाइ बहिनी जुन आउने हो तिनीहरूलाई पनि एउटा जब अपर्च्युनिटी दिन सकिन्छ. अर्को चाहिँ जस्तो EIA, IE को कुराहरू, भूमि हदबन्दीका कुराहरू, बाफियाका कुराहरू, यो सबै कुराहरूलाई पनि हामीले चाहिँ कुनै तरिकाबाट अहिलेको टाइममा अब हाम्रो चाहिँ हाम्रो त्यो पनि बजेट पनि आइरहेछ 15 गतेमा. त्यो बजेटको माध्यमबाट हुन्छ कि त्यसले गर्दाखेरि कस्टलाई कन्ट्रीलाई कस्ट नभएर पनि एउटा अपर्च्युनिटीको रूपमा आउन सक्छन्. तेस्रो चाहिँ अब हाम्रो चाहिँ विभिन्न वेबिनार्समा कुराहरू आउँदाखेरि अबाउट 40% हाम्रो चाहिँ अनफर्मलमा चाहिँ अहिले पनि हाम्रो चाहिँ लिक्विडिटीहरू चाहिँ ओछ्यान मुनि चाहिँ पैसाहरू राखिरहेको हुनाले त्यसलाई अब कुन किसिमले हुन्छ, VDS को रूपमा हुन्छ कि एउटा चाहिँ सम्पत्ति एकचोटिको लागि सम्पत्ति अभिलेखीकरणको रूपमा हुन सक्छन्. त्यो जुन फर्मलमा जुन मनीहरू छन् त्यसलाई कसरी फर्मलाइज गर्न सक्यौँ भने त्यसले गर्दाखेरि एउटा त लिक्विडिटी क्रन्च कम हुन्छ र दोस्रो चाहिँ हामी कहाँ जुन इन्ट्रेस्ट रेटको जुन अब निजी क्षेत्रले भनिरहेछ त्यसमा पनि एउटा सघाउ पर्न सक्छ भनेर त्यस्ता कुराहरूले हामीले चाहिँ यसमा चाहिँ अलिकति यसमा चाहिँ डिबेटको लागि पनि हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ. र साथसाथै अब म यहाँहरू सबैको चाहिँ अति नै व्यस्त कार्यक्रमको बावजुद यहाँ समय दिनुभएकोमा र हाम्रा भ्युवर्सहरूले पनि समय दिएकोमा, उहाँ सुनिदिएको भएमा र उनीहरूको क्वेसन आन्सर्सको हामीले चाहिँ आज चाहिँ सबै चिजको जवाब दिन सकेन भने इन ड्यू कोर्समा हामी त्यसको जवाब दिनेछौँ. यति मात्र भनेर आज हाम्रो यो 4th सेसनलाई र अन्तिम सेसनलाई वेबिनारको म चाहिँ यहाँ अन्त गर्न चाहेको छु. म सबैलाई एकचोटि फेरि धन्यवाद दिन चाहेको. धन्यवाद. थ्याङ्क यू. Thank you, President. Now we'll close this session. Thank you very much.